सो ओके हामी ल कतिजना भयो 8 जना छौँ आज ओके जोइन गर्दैछ होला अरूहरू मैले लिङ्क त सेयर गरेको थिएँ सो या वेलकम एभ्रिवान है हामी चाहिँ अलिकति के भन्छ जनवरी फेब्रुअरीमा चाहिँ हाम्रो मिटअप भएन अनि त्यही हामी प्लान चाहिँ गरेको थियो अनि सबैजना यताउता भएर गर्ने भएन अनि लाइक मैले चाहिँ एउटा त्यही लास्ट केही मिटअपको ट्विट हालेको थिएँ होइन इट्स अबाउट टेराफर्म कतिजना युज गरेको छ यो अब हामी थोरै छौँ होइन लेट्स मेक इट इन्टरेक्टिभ बिच बिचमा टु गेट ब्याक एन्ड फोर्थ होइन सो क्वेसन गर्दै अगाडि बढौँ होइन सो यसमा चाहिँ अलिकति टेराफर्मको बेसिक कुराहरू चलाएको छ भन्ने एज्युम गरेर चाहिँ यो अलिकति टेराफर्म चलाउँदाखेरि मैले चाहिँ लास्ट 2020मा सिकेको कुराहरू युजली टेराफर्म क्लाउड भन्ने त्यो सुनिरहेको थियो होइन अनि त्यसको राम्रो राम्रो कुराहरू सो मलाई चाहिँ अब आफूले टेराफर्म कुदाएँ होइन टेराफर्म फर्स्ट टाइम सुनिरहनु भएको हुनुहुन्छ भने चाहिँ अलिकति लाइक एडभान्स लाग्न सक्छ होइन सो क्वेसन सोद्धा हुन्छ बिच बिचमा अलिकति यसलाई इन्फर्मल नै बनाऊँ होइन सो लेट्स स्टार्ट होइन त्यही आजको एजेन्डा चाहिँ टेराफर्म वर्कस्पेस टेराफर्म क्लाउड अनि टेराफर्म चलाउँदाखेरि भेरिएबल्सहरू म्यानेज गर्ने टेम्प्लेटहरू युज गर्ने कुराहरू होइन त्यो चाहिँ अलिकति सजिलैसँग कसरी गर्ने भन्ने कुरा सो हामी नेपालीमै बोल्छौँ है लाइक के पनि यहाँ अलिकति सजिलो हुन्छ इङ्ग्लिस बोल्नुभन्दा सो या आजको मेन एकदम सर्ट स्विट हुन्छ होला होइन तर अब डिपेन्ड्स हामीले क्वेसन एन्सर कति लिन्छौँ मलाई बिचमा इन्टरप्ट गर्दा हुन्छ है ओके सो या टेराफर्म होइन त्यही अब फर्स्ट टाइम आउनु भएको यहाँ आई क्यान टेक लाइक ओके आई क्यान सी मिलाप अल्सो हेलो मिलाप we have just started so yeah टेराफर्म सुन्नु भएको अथवा लाइक युज गरिरहनु भएको कतिजना हुनुहुन्छ यु क्यान जस्ट रेज यर ह्यान्ड च्याटमा भन्नुभयो नि हुन्छ होइन ओके आशुतोष तारा राजु ओके हो गुड जस्ट 50% ओके नाइस सो या त्यही टेराफर्म चाहिँ युजली अब त्यही सर्भर बनाउने कामहरूमा युज हुन्छ भन्ने जस्तो हुन्छ होइन लेट मी फुल स्क्रिन है अनि त्यही टेराफर्म भनेकै लाइक गुगल गऱ्यो भने के आउँछ भन्दाखेरि इट्स अ के भन्छ इट्स स्पेसली इन साइन्स फिक्सन टर्म भन्छ होइन सो अर्थ जस्तो प्लेसलाई एउटा जस हेबिटेबल बनाउने प्रोसेस जस्तो भन्छ कि होइन सो केही एउटा एकदम र ठाउँ छ होइन एकदम उजाड ठाउँ छ त्यसमा चाहिँ केही बनाउने होइन सो टेराफर्म भनेको चाहिँ त्यहाँबाट आएको टर्म जस्तो तर हाम्रो यतापट्टि अब इन्फ्रास्ट्रक्चर साइडमा हेर्दाखेरि चाहिँ युजल्ली अब वी हेभ भेरी र मसिन्स होइन वी हेभ क्लाउड एपिआइज क्लाउडमा सर्भर बनाउने हामीलाई एडब्लुएस छ गुगल छ जसले हामीलाई सर्भर बेच्छ होइन नेपालमा पनि प्रोभाइडर छ अनि जस कसैले मेसिन बेच्छ अनि त्यो मसिन चाहिँ हाम्रो एप्लिकेसन निड अनुसार कि हाम्रो एप मानौँ रेल्समा बनेको होला होइन त्यसको एउटा लाइक उबुन्टुको मसिनमा हाम्रो कोड चलाउनु पऱ्यो नि त हामी त्यसलाई सर्भर भन्छ अनि एकदम सिम्पल फर्ममा भनिरहेको छु होइन सो त्यही त्यो प्रोसेसलाई चाहिँ अब हुन्छ नि सर्भर बनाउने प्रोसेसलाई चाहिँ युज हुने एउटा टुल जसरी होइन त्यसरी लिँदा हुन्छ अनि दिज आर द टर्म्स आई युजली हियर होइन टेराफर्म रे बाबा नाम त सुनाइ होगा लाइक अब यही कसैले चाहिँ कम्पनीमा युज गरेर हुन्छ लाइक ट्राई गर्न खोजिरहेको हुन्छ युजली होइन कोही कोही प्रोहरू नि हुन्छ यो प्रेजेन्टेसनमा नि छ होइन प्रोहरू सो ठिक छ सो या मुभिङ अन नेक्स्ट है त त्यही अब टेराफर्म भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ यो आउँछ कि दिस गाई इज मार्स होइन आई थिङ्क यु गाइज आर फेमिलियर विथ दिस क्यारेक्टर्स सो एलेन मक्स इज उसको लाइफ दिइरहेको छ होइन उसले चाहिँ मार्सलाई अब म हेबिटेबल बनाउँछु भनेर सो हिज टेराफर्मिङ मार्स कि एकदम सिम्पल टर्ममा बुझ्दाखेरि टेराफर्मलाई सो त्यो चाहिँ अलिकति एनालोजी भयो होइन रियलमा चाहिँ अब टेराफर्म अनि गुगल गऱ्यो भने इट विल गिभ यु दिज पोइन्ट्स कि
Like, okay, you could define your infrastructure as a code. Infrastructure means your servers, your services, होइन. हामीले जे कोड लेख्छौँ त्यो कोड चल्ने ठाउँ, होइन. त्यही अब बिहाइन्ड द सिन हुने कुराहरू के, होइन. हाम्रो मसिनसँग रिलेटेड कुराहरू, नेटवर्कसँग रिलेटेड कुराहरू, होइन, सेक्युरिटीसँग रिलेटेड कुराहरू, all those things. So we can define that as a code, होइन. कोड भन्दा पनि इट्स काइन्ड अफ टेराफर्म भन्ने टुलले चाहिँ यु गाइज माइट बी फ्यामिलियर विथ जेसन, होइन. जेसनका बाप भन्छ यामल, होइन. यामल जस्तै अब यामलमा चाहिँ कमेन्ट हान्न मिल्दैन के अरे. अनि यो एचसिएल भन्ने, होइन, उनीहरूले चाहिँ हासिकर्प सम के भन्छ मैले बिर्सेँ, होइन. सो एउटा वियर्ड सिन्ट्याक्स म देखाउँछु. त्यसलाई चाहिँ डोमेन स्पेसिफिक ल्याङ्ग्वेज पनि भन्छ, होइन. सो त्यसमा चाहिँ हामीले स्पेसिफिकेसन भन्छ. जस्तै मलाई 2 GB ऱ्याम चाहियो, एउटा कोर चाहियो, अनि नेटवर्क स्पिड यति चाहियो, मलाई एउटा सर्भर स्पिन हुनु पऱ्यो भनेर युजरले चाहिँ के गर्छ, मान्छेले कुनै एउटा युआई क्लिक गरेर नेक्स्ट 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 थिच्छ, होइन. हामीले ल्यापटप किन्दाखेरि स्पेसिफिकेसन हेरेर ल्यापटप अर्डर गरे जस्तो कि नेपालमा चाहिँ अर्डर गर्छ कि गर्दैन थाहा छैन, होइन. एमाजोनमा हेर्छ नि त्यस्तै खालको. सो त्यो प्रोसेस चाहिँ वी डु द्याट थ्रु सम कोड, होइन. बाई कोड आई मिन लाइक यहाँ अलिकति तल रहेछ, होइन. त्यो कस्तो कोड हुन्छ विल सी. तर युजली त्यही टेराफर्म भन्ने बित्तिकै चाहिँ इट्स युज्ड टु प्रोभिजन इन्फ्रास्ट्रक्चर, होइन. अनि त्यही के भन्छ टेस्ट इन्भाइरोमेन्टहरू बनाउनलाई, सी स्टेजिङ, क्युए, अब त्यो प्रोडक्सन जस्तै इन्भाइरोमेन्ट सजिलै बनाउनलाई कि भोलि एउटा नयाँ इन्भाइरोमेन्ट चाहियो होला क्युएलाई, होइन, ठाउँको ठाउँ. सो टेराफर्म इज अ राइट टुल फर द्याट कि सबै कुरा चाहिँ म्यानुअल्ली गएर सर्भरभित्र एसएसएच गरेर, होइन. अनि गर्नुभन्दा चाहिँ वाट यु डु इज यु डिफाइन अ टेम्प्लेट, यु डिफाइन अब के भन्छ सम डिएसएल टेराफर्मको केसमा. अनि त्यसमा चाहिँ यु से ओके आई निड दिस काइन्ड अफ स्पेसिफिकेसन्स, मलाई चाहिँ यस्तो यस्तो चाहिन्छ. त्यही भनेको ऱ्याम, सिपियु, होइन, नेटवर्क स्पिड, डिस्कको स्पिड, होइन, सबै स्पेसिफिकेसन भइसकेपछि वी क्यान रिप्ले द्याट नि त. जसरी हामीले कोड डिप्लोय गर्छ नि, लाइक मल्टिपल इन्भाइरोमेन्ट बनाउँछ नि, सिमिलर हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनलाई यो यहाँ एउटा जिआइएफ राखेको छु मैले, होइन. सो आई डोन्ट नो इफ दे आर युजिङ टेराफर्म अर नट, होइन. तर यस्तै इन्फ्रास्ट्रक्चर बनाउने प्रोसेस चाहिँ लगभग एउटा बेस बनाइन्छ, होइन, नेटवर्कहरू बनाइन्छ, अनि त्यसको माथि चाहिँ बिल्ड गर्दै गइन्छ कि प्राइभेट नेटवर्क, पब्लिक नेटवर्क, होइन. अनि त्यसमा स्टोरेजको कुराहरू, अब त्यसमा क्लस्टरहरू क्युबरनेटिज छ भने चाहिँ क्लस्टरिङको कुराहरू आउँछ, होइन. सो या त्यस्तै कुरा. अनि प्लस टेराफर्म इज नट जस्ट फर द्याट, होइन. त्यो कुरा चाहिँ मान्छेहरूले युजली टेराफर्म भनेको सर्भर बनाउने भन्ने सोध्छ, होइन. अनि टेराफर्मको एउटा पार्ट मात्र हो कि लाइक अन्डर द हुड टेराफर्म इज युजिङ सर्टेन एपिआइज, होइन. सो द्याट मिन्स टेराफर्म कुड बी युज टु म्यानेज योर के भन्छ अर्गनाइजेसनको रिपोहरू, अर कोही नयाँ मेम्बर तिम्रो अर्गनाइजेसनमा आयो, लाइक हाम्रो अर्गनाइजेसनमा आयो भने चाहिँ वी क्यान जस्ट डिफाइन एउटा सिन्ट्याक्स, होइन. टेराफर्मको चाहिँ एउटा सजिलो सिन्ट्याक्स छ. ओके लाइक अनबोर्डिङ दिस युजर अथवा अफबोर्डिङ दिस युजर, होइन, अथवा लाइक हुन्छ नि नयाँ रिपो क्रिएट गर्नु पऱ्यो, त्यो रिपोमा पर्मिसनहरू मिलाउनु पऱ्यो, अथवा सिक्रेट्सहरू म्यानेज गर्नु पऱ्यो, होइन. दे आर सो मेनी थिङ्स यु क्यान डु. त्यो चाहिँ टेराफर्मको प्रोभाइडर्स भन्ने छ, होइन. विल सी हामीले जस्ट सर्भरमा नबनाएर अहिले एकचोटि हामी त्यो क्लाउड फ्लेयर भन्ने, होइन, जहाँ हामीले डिएनएस म्यानेज गर्छ त्यहाँ चाहिँ एउटा इन्ट्री थप्छौँ. आजको डेमो पनि हेर्छौँ त्यो. अनि यो लास्ट लाइन चाहिँ अलिक फ्यान्सी छ, होइन, बिल्ड टेस्ट इम्युटेबल डिप्लोइमेन्ट्स. यो भनेको चाहिँ पोइन्ट 2 जस्तै नै हो. त्यही के भन्छ रियल वर्ल्डमा चाहिँ अब यस्तो बिल्डिङ ठडाएपछि, होइन, यसलाई भत्काउनु भनेको त अब लाखौँ खर्च हुन्छ नि त. तर हाम्रो वर्ल्डमा चाहिँ लाइक इट्स इजी, होइन. सर्भर बनायो, टेस्ट गर्यो, फालिदियो, होइन, चल्छ, ठिक छ, होइन. सो वी क्यान क्रिएट लाइक एउटा स्यान्ड बक्स जस्तो इन्भाइरोमेन्टहरू सजिलै. सो अल वी निड इज वी निड टु लर्न द्याट टेराफर्मको ल्याङ्ग्वेज, अनि वी जस्ट एप्लाई द्याट, होइन. सो मैले चाहिँ अलिकति थोरै टेराफर्मको कुराहरू लाइक वरिपरि कुराहरू भन्न आएको छु, होइन. अब यो प्र्याक्टिस नै नगरी चाहिँ खासै यो कुरा रियलाइज हुँदैन, होइन. अनि मैले एउटा यहाँ माइन्ड बिट कोइन्स भनेर राखेको छु. बट या माइन्ड बिट कोइन्स चाहिँ मैले चाहिँ कनत राखेँ, होइन. मैले चाहिँ युज गरेको छैन, होइन. आई थिङ्क नेपालमा इलिगल पनि छ, सो नगर्नु होला.
टेराफर्मले जे नि गर्न मिल्छ हैन. इफ यु क्यान कन्ज्युम सम एपिआई you can do it. Okay? Like you just need to define some specifications. होइन. So for example यस्तो कि एउटा यो चाहिँ टेराफर्मको एउटा हुन्छ नि सिन्ट्याक्स जस्तो. जस्ट फर दिस मिटअप होइन, मिटअपको पेज जहाँबाट तपाईँहरू यहाँ आउनु भएको छ त्यो बनाउनलाई चाहिँ वी क्यान डिफाइन यस्तो एउटा कि ओके आई युज दिस भेरिएबल्स. अलि कस्तो हेर्दाखेरि अलि वियर्ड सिन्ट्याक्सहरू छ होइन, जेसन जस्तो नि छ, यामल जस्तो नि छ, अनि बुझे जस्तो पनि लाग्छ, नबुझे जस्तो पनि लाग्छ होइन. तर यो चलाएपछि चाहिँ इट वुड बी इजी होइन, यहाँ खासै केही छैन. सो आई डिफाइन समथिङ लाइक दिस अनि आई से टेराफर्म एप्लाई होइन, यसले चाहिँ मिटअप डट कममा गएर मेरो लागि यो रिसोर्स बनाइदिन्छ कि भनेको उसले एउटा नयाँ मिटअप पेज बनाउँछ. द्याट्स द आई मिन त्यस्तो हुन्छ. तर मिटअप डट कमले चाहिँ एपिआई यसरी दिएर होइन, दिएको त छ तर यो टेराफर्मको यस्तो एउटा मोड्युल चाहिँ एभाइलेबल छैन कि. यो चाहिँ मैले एउटा यत्तिकै हावा इक्जाम्पल राखिदिएको होइन, जस्तो बुझाउनको लागि. सो यस्तो देख्छ भनेर मात्र हेर्नको लागि होइन. अनि हामीले एप्लाई गरिसकेपछि चाहिँ त्यही उसले चाहिँ सर्टेन कुराहरू हेर्छ. लाइक अब सर्भर जस्तो कुरा छ होइन, चेन्ज गर्न अलिकति लाइक यु सुड बी भेरी मच कसियस. प्रब्लम आउन सक्छ होइन. तर सँगसँगै इफ यु युज दिस काइन्ड अफ कमान्ड लाइन टुल्स, अब कमान्ड लाइन टुल्स पनि भन्न चाहिँ मैले यसलाई लाइक अब यसलाई त्यही कमान्ड लाइनमै गएर हानिन्छ होइन. सो टेराफर्मको चाहिँ यु हेभ सिएल है, टेराफर्म इन्स्टल गरिसकेपछि मैले त्यो कुराहरू केही पनि कभर गरेको छैन यसमा, बिकज अबको नेक्स्ट पार्ट चाहिँ हामी आजको मिटअपको एजेन्डा हो कि होइन. यो चाहिँ मैले जस्ट आइएम कभरिङ द बेसिक्स कुराहरू. आई थिङ्क यहाँसम्म वी आर गुड है. म मात्र बोलिरहेको छुइनँ नि. वी आर इन्जोइङ इट. ओके थ्याङ्क यू. मलाई बिचमा इन्टरप्ट दिनु ल, म फेरि नेट गएर बोलिरहेको हुनसक्छ होइन. सो यहाँ टेराफर्मको अब यो चाहिँ जस्ट बेसिक कुराहरू हो होइन. टेराफर्मले यस्तो गर्छ, यसरी लेख्न मिल्छ, यसरी एप्लाई गर्छ भन्ने कुरा मात्र. अब यो चाहिँ त्यही अब ट्राई गरिरहनु भएकोहरूलाई चाहिँ इट्स नर्मल थिङ, नगर्नु भएको लागिहरूलाई मैले यो जस्ट देखाएको. हामी अहिले डेमो पनि हेर्छौँ होइन. सो विल कम ब्याक टु दिस. सो लेट्स मुभ टु लाइक टेराफर्मको आजको कुराहरू होइन. वी आर कभरिङ वर्क स्पेस, वी आर कभरिङ टेराफर्म क्लाउड होइन. अनि टेराफर्म क्लाउडको भित्रको अलिकति कुराहरू. सो वर्क स्पेस कतिजनाले युज गर्नुभएको छ? लाइक यु क्यान रेज यर ह्यान्ड अर यु क्यान जस्ट ओके मैले युज गरेको छु भनेर भन्दा हुन्छ होइन. यस्तो छ, यस्तो मन पर्दैन भन्दा पनि हुन्छ. हामी कतिजना पायौँ? आई जस्ट वान्ट टु चेक ल. विच ट्याब? सरी. ओके 10 people. 2 जना. ओके नाइस. सो या वर्क स्पेस चाहिँ लाइक मैले फर्स्टमा राखेँ होइन. सो वर्क स्पेस इज लाइक के भन्छ, आफूले कोड लेख्दाखेरि तपाईँहरूले नेम स्पेसिङ गर्नुहुन्छ होला होइन, फोल्डर स्ट्रक्चरिङ बनाउनुहुन्छ होला, सर्टेन कुरा यहाँ राख्ने, यसरी गर्ने होइन. सो सर्टेन टाइप अफ आइसोलेसन जस्तै होइन, एउटै चिजलाई हेर्ने डिफ्रेन्ट एप्रोच जस्तो. टेराफर्ममा चाहिँ अब हामीले लेट्स सपोज अघि के कुरा गऱ्यो भन्दा सर्भर बनाउने होइन. प्रोडक्सन इन्भाइरोमेन्ट बनायो, लाइभ छ, मलाई स्टेजिङ पनि चाहियो होइन, अथवा स्टेजिङ छ, प्रोडक्सन चाहियो, अथवा क्युए इन्भाइरोमेन्ट केही चाहियो नयाँ भनेको एभ्रिथिङ आई निड टु कपी होइन. सो युजिङ द सेम मैले त्यही इन्फ्रास्ट्रक्चर एज अ कोड डिफाइन गर्नुको रिजन आई क्यान रिप्ले द्याट म्याजिक फर्मुला होइन. सो मैले लेखेको कुरालाई चाहिँ आई क्यान जस्ट रिप्ले आई मिन. सो त्यो गर्नको लागि चाहिँ एकदम ह्यासल फ्री वेमा कसरी गर्ने त भन्दाखेरि चाहिँ यो चाहिँ टेराफर्मको बिल्ट इन चिज हो होइन, टेराफर्म वर्क स्पेस भन्ने. सो युजिङ द्याट वी क्यान आइसोलेट. जस्तै कि मेरो चाहिँ प्रोडक्सन इन्भाइरोमेन्टमा छु है म. जस्तै एसएसएस गर्दाखेरि हामी सर्भरहरूमा छिर्छन्, ए यो चाहिँ प्रोडक्सनको सर्भर है, यो चाहिँ स्टेजिङको सर्भर है भनेर हामी जस्ट ढुक्क भएर कोडहरू हान्छ, त्यहाँ क्वेरीहरू हान्छ होइन. स्टेजिङमा मस्त लाइक जे पाए त्यही क्वेरी हान्छ होइन. सबैले नहाल्ला तर जस एकदम फियरलेसली हानिन्छ नि त. प्रोडक्सनमा चाहिँ अलिक केयरफुल भएर हानिन्छ, सेम कुरा. सो त्यस्तै मल्टिपल कुराहरू ट्राई गर्नलाई चाहिँ लाइक सर्टेन काइन्ड अफ आइसोलेसन चाहिन्छ होइन. सो वर्क स्पेस प्रोभाइड्स द्याट आइसोलेसन. कसरी भन्दाखेरि चाहिँ इट्स भेरी इजी.
टेराफर्मको कोड लेख्नु भएकोहरूलाई चाहिँ इट मेक्स सेन्स होइन. सो इफ यु हेभन्ट युज टेराफर्म वर्कस्पेस छैन भने पनि युआर एक्चुअली युजिङ बिहाइन्ड द सिन के. त्यहाँ चाहिँ एउटा डिफल्ट भन्ने वर्कस्पेस चाहिँ जहिले बनिरहेको हुन्छ होइन. सो यु माइट नट बी एक्सप्लिसिटली सेङ ओके आई डिफाइन दिस वर्कस्पेस भनेर होइन. सो यसरी इफ यु क्रिएट वर्कस्पेस लाइक दिस टेराफर्म वर्कस्पेस हेल्प गरेर हेर्नुभयो भने सबै देख्छ होइन. सो त्यो गरेर हेर्दाखेरि चाहिँ अब न्यू कमान्ड पनि त्यहाँ छ अनि यु हेभ टु नेम द वर्कस्पेस नेम. मैले चाहिँ डेभलपमेन्ट भने चाहिँ ओके आई निड डेभलपमेन्टवाला इन्भाइरोमेन्ट. सो त्यो चाहिँ अब एउटा आइसोलेसन एउटा के भन्छ आफ्नै वर्ल्ड जस्तो कि. सो त्यहाँभित्र हान्यो भने चाहिँ मैले चाहिँ डेभलपमेन्टको रिसोर्स मात्र अल्टर गर्छु होइन. कोड चाहिँ त्यही छ होइन. स्टेट चाहिँ मैले टेराफर्मको चाहिँ बिहाइन्ड द सिन चाहिँ एउटा स्टेट भन्ने चिज हुन्छ होइन. for those of you who are new to Terraform, like infrastructure as a code भन्ने बित्तिकै जस्तै कि हाम्रो एपिआईहरूमा के हुन्छ डाटाबेस हुन्छ नि हाम्रो एउटा एपिआईमा जे काम भए पनि अल्टिमेटली चाहिँ देयर इज सम स्टेट होइन. लाइक हामीले एप लेख्दाखेरि ओके युजरको सम डेटा खेलाइरहेको हुन्छ होइन. सो त्यस्तै टेराफर्ममा पनि इन्फ्रास्ट्रक्चर चलाउँदाखेरि चाहिँ उसको दिमाग भनेको चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ एउटा स्टेट भन्ने चिज राखिरहेको हुन्छ होइन. सो त्यो कुरा चाहिँ ओके डेभलपमेन्टको यो स्टेजिङको यो प्रोडक्सनको यो भनेर छुट्टाएको जस्तो मात्र हो कि. सो आफ्नो एउटा भर्चुअल वर्ल्ड जस्तो क्रिएट गरे हो भित्र होइन. सो आई हाइली रिकमेन्ड यु गाइज डु दिस इफ यु आर युजिङ टेराफर्म अनि इफ यु आर नट युजिङ वर्कस्पेस देन यु आर मिसिङ अ लट अफ थिङ्स के. प्रोग्रामेटिकल्ली पनि यु क्यान युज वर्कस्पेस टु भित्र भेरिएबलहरू डिफाइन गर्दाखेरि होइन टेराफर्म डट वर्कस्पेस भन्ने भेरिएबल पाइन्छ के अरे. अनि यु क्यान डिफाइन ओके स्टेजिङ हुँदाखेरि यस्तो हुने प्रोडक्सन हुँदाखेरि मलाई चाहिँ अलिक ठुलो इन्स्टेन्स चाहिने त्यस्तो लजिकहरू पनि लेख्न मिल्छ होइन. सो एकदम बेसिक कुरा हो तर यसले चाहिँ इट विल सेभ यु होइन. कहिलेकाहीँ अब झुकेर प्रोडक्सनमा होइन त्यो अब 2-3वटा कपी गऱ्यो एउटै कुरालाई होइन. पहिला के भन्छ ब्याचलरमा प्रोजेक्ट गरे जस्तो कि गिट नचलाइकन होइन कपी अफ कति हुन्छ नि त. सो with Git you can just have a single copy of your application नि त. अनि Git ब्रान्च गरेर आफ्नो ब्रान्चमा काम गरे जस्तै you can define workspace अनि आफ्नो एउटा वर्ल्डमा काम गर्यो होइन. अब त्यो गिटसँग ठ्याक्कै एनालोजी चाहिँ मिल्दैन होइन तर मैले जस्ट त्यस्तै खालको पारा. सो यु क्यान डिफाइन दिस अनि एकदम कन्फिडेन्टली चेन्ज यर इन्फ्रास्ट्रक्चर कि. बिकज टेराफर्म भनेको चाहिँ विथ ग्रेट पावर कम्स ग्रेट के भन्छ नि रेस्पोन्सिबिलिटी होइन. सो त्यस्तै हो. सो and this is the right thing okay? like workspace say it will give you confidence. So yeah, moving on next है यसको चाहिँ I will see अहिले डेमोमा पनि अर्को आजको मेन हाइलाइट होइन टेराफर्म क्लाउड. मैले चाहिँ आइएम सो लेजी होइन टेराफर्म क्लाउडमा गएको यस्तो राम्रो जिआइएफ रहेछ कि कसरी कन्फिगर गर्ने एकदम सिम्पल छ यहाँनिर. लाइक त्यही टेराफर्मको चाहिँ ब्याकएन्ड भन्ने हुन्छ होइन. लाइक कहाँ कुद्ने कहाँनिर टेराफर्मको नि ब्याकएन्ड कि हाम्रो एपिआईको हुन्छ नि हाम्रो एपको ब्याकएन्ड भने जस्तै टेराफर्मले चाहिँ कहाँ गएर काम गर्ने टाइपको आफ्नो स्टेट कहाँ सेभ गर्ने. अनि टेराफर्म क्लाउड इज अफरिङ फ्रम टेराफर्मको कम्पनी होइन हासिकर्प भन्ने जसले चाहिँ हामीलाई अलिकति जोस् दे गिभ यु सम गुड फ्री स्टप्स कि. टेराफर्म कुदाइरहेछ भने चाहिँ अब टेराफर्म सिक्दैछ भने चाहिँ दे हेभ लट्स अफ रिसोर्स. अनि टेराफर्म क्लाउड इज अ प्लेस वे यु क्यान डु लट्स अफ थिङ्स होइन. यहाँ एउटा सिम्पल डेमो जस्तो देखाइरहेछ उसले. दिस इज नट माई डेमो है यो चाहिँ मैले कपी पेस्ट गरेको. यो ओरिजिनल यो टेराफर्म क्लाउड आयोकै जिआइएफ हो. उसले चाहिँ अहिले एउटा के भन्छ टेराफर्म क्लाउड युज गरेको कसरी युज गर्ने एउटा सिम्पल डेमो दिइरहेछ. आफ्नो टर्मिनल कमान्ड हान्दाखेरि टेराफर्म क्लाउडमा पनि त्यहाँ कुदिरहेको देखाइरहेछ होइन. हामी यस्तै कुरा हेर्छौँ आज. सो या टेराफर्म क्लाउड भन्ने बित्तिकै चाहिँ मेरो दिमागमा चाहिँ यति कुरा आउँछ. योभन्दा धेरै कुरा पनि छ होइन. सो एउटा डायग्राम हेरौँ न त सिम्पल होइन. सो इन्फ्रास्ट्रक्चर एज अ कोड होइन हाम्रो कोड छुट्टै छ है. लाइक यो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने कोड यो पनि हामी कहाँ राख्छौँ आइदर गिटहब गिटल्याब अथवा अरू कुनै एउटा होइन गिटको प्रोभाइडर होइन. सो हामीले चाहिँ त्यहाँ गिट पुस गर्छौँ होइन. अनि हाम्रो अर्को यो जस्तै कि हाम्रो प्राइभेट लाइब्रेरीहरू राख्ने होइन
प्याकेज जेसन पनि त्यो हुन्छ नि अरू राख्ने ठाउँ जस्तै प्राइभेट मोड्युल रजिस्ट्री भन्ने अब यो लाइक इट्स एट एनदर गिटअप जस्तै स्पेसलाइज फर पुटिङ सम लाइब्रेरिज होइन खैर जे होस् इट्स अ कोड होइन अनि वेन वी एप्लाई होइन टेराफर्म एप्लाई गऱ्यो भने चाहिँ इट विल टक टु टेराफर्म क्लाउड होइन अनि टेराफर्म क्लाउड अल्सो हेज अ युआई अल्सो हेज अ एपिआई होइन दुइटै छ युआई पनि राम्रो छ मलाई चाहिँ मनपर्छ अनि बिहाइन्ड द सिन चाहिँ उसले सबै कुरा हाम्रो टेराफर्म एप्लाई गर्दाखेरि लोकल्ली रन हुन्छ होइन डिफल्टमा इफ यु आर नट युजिङ एनी प्रोभाइडर्स होइन अनि आई मिन सरी प्रोभाइडर भन्न मिल्दैन यसलाई चाहिँ स्टेट म्यानेजमेन्ट गर्ने ठाउँ आई डोन्ट नो एउटा टर्म चाहिँ मैले बिर्सेँ होइन जस टेराफर्म रन हुने ठाउँ भनौँ न त्यहाँ चाहिँ टेराफर्मको सबै कुरा कुदेर होइन अनि त्यसले के गर्यो त्यो चेन्जेसहरू पनि त्यसले राखेर त्यसलाई स्टेट हुन्छ त्यो सबै मजाले मिलाएर होइन उसले चाहिँ अब त्यही टेराफर्मले गर्ने भनेको सर्भर बनाउने हो एडब्लुएसमा बनाउने कि गुगल क्लाउडमा बनाउने कि होइन अथवा लाइक अघि भने जस्तो गिटअपसँग कुरा गर्ने कि होइन क्लाउड फ्लेयरसँग कुरा गर्ने कि त्यो सबै चाहिँ एउटा गर्ने ठाउँ जस्तो होइन एउटा हामीले इफ यु गाइज आर फ्यामिलियर लाइक सिआइसिडी रन हुने जेनकिन्स टाइपको भनौँ न यसले चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर एज अ कोड कुदाउने ठाउँ जस्तो दियो कि होइन अनि त्यो पनि फ्रीमा होइन लाइक 5वटा फ्री युजर्स सो स्टार्टिङमा त्यो चाहिँ एकदम धेरै नै हो लाइक हुन्छ नि अलि अब कम्पनी ठुलो भयो नहुन्जेलसम्म चाहिँ त्यसले सफाइस गर्छ कि 5जना युजर डेभअप्स टिममा लाइक त्यही 5जना युजर भएको टिम भनेको त अलिक ठुलै टिम हो नि त सो या मलाई चाहिँ त्यही युज गरेदेखि चाहिँ आई हेभ नेभर लाइक सेभ माई स्टेट लोकल्ली होइन अनि बिकज उसले चाहिँ मजाले आफ्नै उसको भित्र एउटा भल्ट भन्ने अर्को सर्भिस छ जसले चाहिँ हाम्रो सिक्रेट्सहरूलाई मजाले मिलाएर राख्छ होइन अनि उसले इन्ट्रिगेसन पनि दिन्छ हाम्रो कस्टम भल्टहरूसँग अनि त्यही सबै कुरा गरिदिन्छ कि अनि फ्रीमा पनि दिइरहेछ होइन अब आई डोन्ट नो फ्री दे इज नथिङ फ्री होइन फ्री त केही पनि हुँदैन तर जस हाम्रो आई थिङ्क फर स्टार्टिङ होइन विथ टेराफर्म अनि अप टु सर्टेन लेभल इट्स काइन्ड अफ रियल फ्री कि अनि द्याट्स वाइ आइएम सेयरिङ इट टुडे सो यसले दिने कुराहरू यति मात्र होइन अरू पनि छ जस्तै मैले चाहिँ कोड चेन्ज गर्दाखेरि आई डोन्ट नो हाम्रो कतिजनाको कम्पनीमा अहिले गिट पुस गऱ्यो भने कोड डिप्लोय हुन्छ होला होइन भनेको त्यो एउटा सिआइसिडी पाइपलाइन छ नि त कन्टिन्युसली कोड चाहिँ सर्भरमा चेन्ज भइरहेछ होइन युजरलाई थाहा नै छैन के भयो ल होइन लाइक नयाँ नयाँ चेन्जहरू मजाले गइरहेछ त्यस्तै हाम्रो इन्फ्रास्ट्रक्चर एज अ कोडलाई पनि होइन हाम्रो सर्भर थप्ने घटाउने कुराहरू पनि वी क्यान ह्याभ त्यसरी नै कन्टिन्युसली पनि गर्न सक्छ होइन आई मिन गिटहबलाई अब ओके इफ समबडी चेन्ज टु मास्टर ब्रान्च मेरो सर्भरको नयाँ स्पेसिफिकेसन तयार गरिदियो होइन प्लिज एप्लाई द्याट स्पेसिफिकेसन भनेर चाहिँ कन्फिगर पनि गर्न मिल्छ अरू पनि धेरै कुरा छ मलाई चाहिँ खासमा उनीहरूलाई एडभर्टाइज गर्ने भन्दा मलाई मन परेको कुरा आई वान्टेड टु सेयर यु होइन सो द्याट्स वान यो चाहिँ अलिक बोरिङ थ्योरीहरूको कुराहरू छ अनि अर्को लाइक भेरिएबल्स म्यानेजमेन्ट होइन एउटा सिम्पल युआई छ यसलाई यु क्यान अल्सो म्यानेज इट थ्रु टेराफर्म इट सेल्फ होइन तर जस्ट फर स्टार्टिङ यु क्यान गो अनि क्लिक एड भेरिएबल्स यो भेरिएबल चाहिँ यु क्यान युज इनसाइड टेराफर्म होइन सो यहाँ भेरिएबल म्यानेज गर्ने ठाउँ अनि टेराफर्मको पनि आफ्नै एउटा वर्क स्पेस भन्ने छ होइन ओके स्पेलिङ मिस्टेक जस्तो देखिरहेँ ओके त्यही यसमा चाहिँ मैले यो डेमोको लागि बनाएको एउटा इट्स अ स्क्रिनसट है यसमा चाहिँ मैले टेराफर्म एप्लाई गरेपछि उसले चाहिँ मेरो लागि ओके यो कोल्याब भन्ने मैले एउटा जस्ट फ्यान्सी टर्म होइन कोल्याबरेसन गर्नलाई इफ यु गाइज हेभ युज इथरप्याड भन्ने एप्लिकेसन मैले चाहिँ त्यो डिप्लोय गरेको थिएँ होइन अनि मैले चाहिँ त्यसको डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेर एउटा जस्ट यो चाहिँ टेराफर्म क्लाउडको स्पेसिफिकेसन इट इज डिफ्रेन्ट फ्रम अहिलेको जुन छ नि वर्क स्पेस त्यो वर्क स्पेस चाहिँ यु क्यान युज इट विदाउट टेराफर्म क्लाउड होइन अघिको यो वाला वर्क स्पेस चाहिँ इट्स मोर अफ उनीहरूले एउटै टर्म युज गरे होइन मलाई चाहिँ मन परेको थिएन अहिले पनि मन परेको छैन कन्फ्युजिङ हुन्छ होइन तर कन्फ्युज नहुने हो भने चाहिँ लाइक त्यही
यहाँ चाहिँ आफ्नो के भन्छ टेराफर्म कुद्ने एउटा ठाउँ जस्तो होइन, एउटा जब जस्तो, एउटा पाइपलाइन जस्तो भनौँ न। सो यो पनि हामी हेर्छौँ, मैले एउटा स्क्रिनसट मात्र राखेको। अनि राम्रो कुरा चाहिँ अब टेराफर्म कुदायो होइन, सर्भर चेन्ज गर्यो, टिममा 2-3 जना छ, कसले के गर्यो भनेर चाहिँ नोटिफिकेसन मजाले आयो भने होइन, मैले एउटा यो डिस्कर्डको स्क्रिनसट हालिछु, यसले यो गर्यो है भनेर चाहिँ इमेलमा अथवा स्ल्याकमा होइन, आफ्नो जस कम्पनीको त्यो जस च्याट एप्लिकेसन होइन जेमा पनि आयो भने चाहिँ जसरी एप डिप्लोय हुँदाखेरि नोटिफिकेसन आउँछ नि, त्यसरी इन्फ्रास्ट्रक्चर डिप्लोय हुँदाखेरि पनि नोटिफिकेसन आएको राम्रो नि त। अनि टेराफर्म क्लाउडले चाहिँ यो लाइक यस्तो कुराहरू चाहिँ ओके दिज आर द बेसिक कुराहरू भनेर मजाले दिन्छ क्या सबै कुरा होइन। सो मैले यो कुरा पनि इन्क्लुड गर्न खोजेँ बिकज टिममा काम गर्दा दिज थिङ्स आर भेरी मच इम्पोर्टेन्ट होइन। सो या त्यही नै हो कुराहरू, एकदम सर्ट स्विट थियो होइन, मैले लामो मात्र बनाएँ थोरै। अब चाहिँ लाइक लेट्स गो टु द डेमो है त, इफ यु गाइज आर ओके विथ द्याट। सो या वाट वुड वी डु इन डेमो? के क्वेसन छ फर्स्ट? लाइक लेट्स टेक क्वेसन्स। मिलन लाइक कतिले फेरि त्यो स्टेट भनेको एक्ज्याक्टली बुझे छैन होला मेबी फर बिगिनर्स, अनि सो मेबी त्यो स्टेट किन चाहिन्छ त्यो क्लियर भयो भने चाहिँ मेबी त्यो टेराफर्म क्लाउड अझ क्लियर हुन्छ होला। ओके ओके नाइस वान। ओके या अरू के म त्यो कुरा कभर गरिसकेँ। त्यो यो अलर्ट थियो नि डिस्कर्डमा गएको, सो त्यो टेराफर्म क्लाउडको इनबिल्ट इन्टिग्रेसन नै हो डिस्कर्ड स्ल्याकहरूमा पठाउने। स्ल्याक इज इनबिल्ट, अनि डिस्कर्डमा युज गर्न चाहिँ यु हेभ टु युज वेबुक होइन, त्यहाँ वेबुक दिएको छ। मैले चाहिँ आई चिटेड होइन त्यो स्ल्याकको जुन ठाउँमा गएर डिस्कर्डको एउटा वेबुक स्ल्यास होइन स्ल्याक हाल्यो भने चाहिँ उसले झुकेर स्ल्याकमा पठायो भनेर डिस्कर्डमा पठाइदिन्छ कि, द्याट्स अ चिट होइन तर काम गर्छ कि। सो अहिले म देखाउँछु त्यो कन्फिगरेसन होइन। त्यो त्यो अनि टिएफ भ्याट्स लाइक कतिवटासम्म राख्न मिल्छ, के लिमिटेसनहरू छ? म चाहिँ लिमिट पुगेको छुइनँ होइन बट आई थिङ्क तिनीहरूले त्यस्तो एकदम अनि इन्क्रिप्टेड गरेर राख्छ होला नि होइन? यस इन्क्रिप्ट गरेर राख्छ बिकज दे हेभ भल्ट होइन, भल्ट जहाँ चाहिँ उनीहरूले आफैले बनाएको टुल हो नि त, टेराफर्म जस्तै एट एनदर टुल। अनि सो त्यहाँ चाहिँ उनीहरूले मजाले जस त्यो चाहिँ बिल्ट इन इन्टिग्रेसन छ कि उनीहरूको। अनि आई थिङ्क त्यस लिमिटेसन चाहिँ अलिक हाई नै छ होला कि अरू जस्तो लाइक हुन्छ नि कम राख्ने भन्दा। सो एनी अदर क्वेसन्स लाइक एनी क्वेसन्स है लाइक यहाँनिर त्यही ओके आई थिङ्क आई विल टेक इट एज छैन, सबै कुरा बुझिरहेछ अरू केही बुझिरहेको छैन होइन। अब मेन चाहिँ हाम्रा अर्को जुन ताराले अघि मेन्सन गर्ने स्टेटको होइन, एउटा हाम्रो चाहिँ एक्सपिरियन्समा चाहिँ एउटा स्टेट म्यानेजमेन्ट पनि एउटा च्यालेन्जिङ हुन्छ कि होइन। त्यो च्यालेन्जिङहरू किन बिकज अब सबै चिज त टेराफर्मले स्टेट म्यानेजमेन्ट गर्छ नि त, फर्स्टमा हामीले लोकल गर्दा लोकलमै गर्छौँ होइन। अब जस्तै हामीले ब्याकएन्ड चाहिँ अब जस्तै क्लाउड आइरहेको छ आफ्नै टेराफर्मको ब्याकएन्ड भनेर होइन, त्यो नआउँदाखेरि चाहिँ पहिला त एस्ट्रे र अनि डाइनामो डिबीको टेबलहरू युज गर्थ्यो नि त। अब त्यसले त्यो चिज गर्दा के फाइदा छ के फाइदा छैन त्यो पनि एकचोटि भन्दा। ओके ओके स्टेटसँगै रिलेटेड कुरा आयो होइन, स्टेटको च्यालेन्जेस अनि क्लाउडले चाहिँ कसरी हेल्प गर्छ त भन्ने कुरा आयो। ओके डेमोमा जानुभन्दा अगाडि ओके लेट्स टक अबाउट इट है त, लेट्स टक अबाउट स्टेट अलिकति हल्का। सो मैले के अरूतिर चेन्ज गर्दैछु ल, मेरो टर्मिनल देखिरहेछ देखिरहेछ स्टेट। सो अघि भने जस्तो लाइक अघिकै एनालोजीमा जाऊँ होइन, फर दोज अफ यु हु आर न्यू टु टेराफर्म, त्यही टेराफर्मले चाहिँ अब आफूले सर्भर बनाउने एउटा टुल भयो होइन, लाइक आई एप्लाई यस्तो खालको कुरा। सो अघि मैले त्यो मिटअपको इक्जाम्पल दिए जस्तै यो चाहिँ आज डेमोको वाला हो है। लेट मी लुक एट यसलाई ब्याक गरौँ होइन, मेन डट टिएफमा राखेको छु मैले। सो यहाँ चाहिँ अब मैले यस्तो लाइक रिसोर्स होइन हल्का यो सिन्ट्याक्स पनि हेरिहाल्नु, यहाँ भेरिएबलहरू डिफाइन गरिरहेको छु।
अनि यहाँ प्रोभाइडर भन्ने एउटा सेक्सन राखेको छु अनि यहाँ रिसोर्स भन्ने सेक्सन राखेको छु होइन यो भित्रको कुरा खासै इट्स नट द्याट मच इम्पोर्टेन्ट होइन टेराफर्मले चाहिँ अब मैले यस्तो केही लेखेँ भने उसले यस्तो खालको केही रिसोर्स बनाउँछ होइन सो यसमा सरसरी बुझ्दाखेरि चाहिँ when I am using Terraform, I am creating some kind of resource होइन त्यो AWS-मा होस् त्यो कुनै क्लाउड प्रोभाइडरमा होस् अथवा कुनै के भन्छ एपिआई प्रोभाइडरमा होइन फर इक्जाम्पल यहाँ अर्को एउटा क्लाउड फ्लेयर भन्ने पनि छ होइन सो बिहाइन्ड द सिन्स जेमा पनि आफूले वी आर प्रोभिजनिङ एनिथिङ होइन बाई एनिथिङ आई मिन हामीलाई चाहिने कुरा जस्तै कि डिएनएस नेम चाहियो अरे मलाई जस्तै यहाँ एउटा छ लेट है त जस्तै कसैले चाहिँ कोल्याब डट सम डोमेन नेम भन्न आयो भने चाहिँ यो आइपीमा हान भनेर यहाँ अलिकति यो फ्यान्सी पारामा लेखा जस्तो देखिरहेको छ होइन सो दिस इज यो चाहिँ क्लाउड फ्लेयरको एउटा ऊ जस्तो मलाई चाहिँ यस्तो खालको रिसोर्स चाहियो है भनेको यो भनेको चाहिँ अझै लेट्स डु दिस है त मैले स्टेट एक्सप्लेन गर्नु भन्दाखेरि चाहिँ आई वान्ट टु गिभ अ डेमो द्याट्स ओके किन भन्दा यहाँ स्टेट नै रहन्छ कि आई थिङ्क लेट्स गो टु द डेमो है यहाँनिर जस्तै कि मेरो सिम्पल प्रोजेक्ट छ होइन यहाँ टिएफ फाइल हामीले टेराफर्मको स्पेसिफिकेसन लेख्ने फाइल मेन डट टिएफ क्लाउड डट टिएफ र क्लाउड फ्लेयर डट टिएफ होइन म यो भनेपछि चाहिँ आई गो ब्याक टु लाइक त्यो स्टेटको कुरामा पनि है सो यहाँनिर जस्तै कि टेराफर्ममा एकदम सिम्पल टर्ममा भन्यो भने चाहिँ टेराफर्म देख्ने बित्तिकै टेराफर्म प्लान होइन टेराफर्मको कोडले चाहिँ के गरिरहेछ त भनेर हेर्नको लागि कि सो लेट्स सी यो कोडले चाहिँ के गर्छ मैले कोड खोलेर हेरेको छैन होइन अघि हामीले हेरे जस्तो गऱ्यौँ सो यसले चाहिँ के बनाउँछ त होइन भन्ने कुरा चाहिँ उसले मैले चाहिँ दुईवटा चिज थप्दैछु दुईवटा रिसोर्स थप्दैछु होइन अनि केही कुरा पनि चेन्ज गरिरहेको छुइनँ केही कुरा पनि पड्काइरहेको छुइनँ होइन सो त्यो दुईवटा चिज चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ डिफाइन गरेको स्पेसिफिकेसन के ओके आई विल एड अ क्लाउड फ्लेयरमा एउटा रेकर्ड होइन समथिङ डट यो कोल्याब डट समथिङ डट कम भन्नु हान्दाखेरि यो आइपीमा जानु पऱ्यो सो मैले अघि सर्भर मात्र बनाउने युज हुँदैन भनेको थिएँ नि यो त्यसैको लागि मैले एउटा इक्जाम्पल राखेको अनि यहाँ हाम्रो एप्लिकेसन डिप्लोय गर्ने पार्ट चाहिँ यहाँ सेकेन्ड पार्टमा छ सो यसले चाहिँ डिएनएस बनाउने कुरा र एप्लिकेसन डिप्लोय गर्ने कुरा होइन सो यो चेन्ज हुन्छ भनेर देखाइरहेछ अब यो एप्लिकेसन डिप्लोय गर्ने चाहिँ अलिकति आर्केन पाराको हेल्म भने यु गाइज माइट नट बी युजिङ क्युबरनेटिज होइन क्युबरनेटिजमा मैले एप डिप्लोय गरेको छु भनेको सर्भरमा एउटा कुनै सर्भरमा मेरो के भन्छ ब्याकएन्ड एउटा जस्तै कि नोड जेएसको एप्लिकेसन डिप्लोय गरिरहेको छु होइन सो यसले चाहिँ दुईवटा रिसोर्स बनाइरहेछ राइट सो यसलाई एप्लाई पनि गरिदिउँ ल अनि सँगसँगै मैले चाहिँ ओके प्लान हेरेँ मैले अटो अप्रुभ गरेँ होइन ह्यान्डी कमान्ड यसले चाहिँ अब मेरो बिहाफमा यो दुईवटा रिसोर्स बनाउँछ होइन सो टेराफर्ममा एकदम 5000 फिटबाट हेर्ने भने चाहिँ यु क्रिएट सम रिसोर्स होइन अनि त्यो रिसोर्स बनाउने प्रोसेसमा चाहिँ वाट टेराफर्म डज इज होइन उसले चाहिँ डिफ्रेन्ट के भन्छ सर्भिसेससँग कोलाबरेट गरेर अहिलेको इक्जाम्पल हेर्ने भने चाहिँ लेट्स गो ब्याक टु यो होला सो मैले यहाँ अघि मेरो टर्मिनलबाट टेराफर्म एप्लाई हाने होइन अनि उसले चाहिँ बिहाइन्ड द सिन त डिफ्रेन्ट कुराहरूसँग लाइक इट विल टक टु देम होइन अनि जस्तै मैले सर्भर बनाउँदैछु भने पनि इट निड्स टु नो नि त लाइक मलाई चाहिँ यस्तो स्पेसिफिकेसनको काम गर्न दिएको थियो आज होइन भोलि पनि आएर फेरि टेराफर्म एप्लाई हान्यो भने चाहिँ मैले यस्तो यस्तो कुरा बनाएको थिएँ है लाइक दुईवटा सर्भर बनाएको थिएँ एउटामा 4 GB ऱ्याम दिएको थिएँ एउटामा लाइक 2टा कोर हालेको थिएँ होइन सो मसँग 2टा मसिन छ अनि त्यो 2टा मसिनको चाहिँ स्टेट यस्तो छ होइन यसमा उबुन्टु इन्स्टल हानेको थिएँ यसमा चाहिँ रेल्स डिप्लोय गरेको थिएँ होइन सो त्यो सबै कुराको चाहिँ टेराफर्मले चाहिँ आफ्नो के भन्छ उसको चाहिँ के भन्छ स्टेट एज इन उसको दिमाग भनौँ न मैले चाहिँ यस्तो यस्तो गरेको थिएँ है भनेर उसले चाहिँ एउटा जेसन फाइल बनाएको हुन्छ कि अनि त्यो जेसन फाइल चाहिँ उसले चाहिँ रियुज गर्छ कि फेरि कसैले आएर टेराफर्म कमान्ड हान्यो भने होइन त्यो रिसोर्स चेन्ज गर्न थाल्यो भने चाहिँ
ओके पहिला चाहिँ तैँले मलाई लाइक 4 GB ऱ्याम मागेको थिइस् अब 8 GB माग्दैछस् है भनेर उसले चाहिँ त्यो अघिको मलाई हामीले जुन हेऱ्यौँ नि यहाँनिर टु एड यस्तो वाला उसले चाहिँ हामी एउटा चेन्ज पनि गरेर हेरौँ होइन उसले चाहिँ यो एप्लाई गरेर यहाँ आउटपुट दिइसकेको छ एकदम सिम्पल इक्जाम्पल छ होइन सिम्पल पनि छैन खासमा अलिक कम्प्लेक्स नै छ होइन हेर्दाखेरि चाहिँ सिम्पल छ सो यसले चाहिँ त्यही मैले यो प्लस भनेको चाहिँ आइएम एडिङ दिज रिसोर्सेस होइन अनि अब उसले चाहिँ एउटा यो रिसोर्स बनायो के बनायो होइन उसले के बनायो भन्दाखेरि चाहिँ मैले यो युआरएलमा गएर इफ आई डु दिस के गरेँ मैले भन्दाखेरि ओके लेट मी फुल स्क्रिनबाट बाहिर निस्किन्छु मैले चाहिँ एउटा यो युआरएल हान्दाखेरि उसले चाहिँ एउटा इथर प्याड भन्ने एप्लिकेसन डिप्लोय गरिदिइसक्यो होइन एकदम म्याजिक जस्तो पारामा गरे जस्तो देखिरहेछ होइन सो उसले मेरो लागि यो एउटा एप डिप्लोय त गर्यो होइन अब यो कहाँ डिप्लोय भयो के भयो भनेर टेराफर्म सुन्नु हो कि सो अघि भने जस्तो फेरि कोही भोलि आएर यो कुरामा मलाई चाहिँ होइन के भन्छ स्ल्यास समथिङ हान्दाखेरि चाहिँ काहीँ जानु पऱ्यो होइन केही नयाँ कुरा रिसोर्समा जानु पऱ्यो मेरो जस्तै कि अब यहाँ यो कोल्याबमा त जाँदैन होइन myepp.com अनि स्ल्यास जस्तै कि सपिङ भनेर जाँदाखेरि सपिङ यसलाई नै स्पेलिङ ओके सपिङ भनेर जाँदाखेरि चाहिँ सपिङवालामा जानु पऱ्यो होइन एउटा नयाँ एप थप्यो अरे होइन भन्नु खोजेको एभ्री यु माइट बी मेकिङ चेन्जेस जसरी कोडमा इन्क्रिमेन्टल चेन्ज गरेर हुन्छ नि त्यसरी नै इन्फ्रास्ट्रक्चरमा इन्क्रिमेन्टल चेन्ज गर्दाखेरि कोही राख्दा हटाउँदाखेरि चाहिँ टेराफर्मले कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा स्टेट मेन्टेन गरेर हुन्छ कि बाई स्टेट अघि मैले जुन कमान्ड हानेको थिएँ स्टेट लिस्ट होइन उसले चाहिँ मेरो लागि के बनाइरहेको छ त भन्ने यहाँ उसले देखाउँछ कि सो आइएम क्रिएटिङ एउटा रेकर्ड अघि हामीले हेऱ्यौँ यो होइन उसले चाहिँ क्लाउड फ्लेयरको एपिआईसँग कुरा गरेर मेरो लागि एउटा रेकर्ड बनाइदियो अनि अर्को चाहिँ यो एप्लिकेसन इट्सेल्फ डिप्लोय गरेको हो भनेर दुईवटा चिज छ कि अनि यसको बिहाइन्ड द सिन हेर्ने हो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इट्स अल जेसन कि लेट्स गो टु द क्लाउड है यहाँनिर चाहिँ यो चाहिँ टेराफर्म क्लाउडको एउटा युआई हो यु गो हियर अनि क्रिएट न्यू अर्गनाइजेसन होइन मैले मिटअप डेमो भन्ने बनाएँ अनि यहाँ आई एडेड न्यू वर्कस्पेस होइन अनि मैले चाहिँ यो सिएलआई ड्रिभन म लोकल्ली टेराफर्म एपलाई हान्छु त्यो गर्दाखेरि चाहिँ टेराफर्म क्लाउडमा कुद है भन्नेको यो अप्सन हो होइन अर्को भनेको चाहिँ गिट पुस गर्दाखेरि नै मेरो इन्फ्रास्ट्रक्चर चेन्ज हुनु पऱ्यो एकदम यो चाहिँ लाइक हुन्छ नि ओभर द एज कि एकदम खतरा मान्छेहरू अनि यो चाहिँ अर्को एपिआई ड्रिभन ओभरफ्लो पनि छ यो चाहिँ मैले चलाएको छैन होइन आई निड टु अल्सो एक्सप्लोर दिस मैले यो छाने अनि त्यस पछाडि उसले चाहिँ मलाई एउटा वर्क स्पेस दियो होइन लेट्स गो ब्याक यहाँनिर अहिले हामी एउटा प्रोडक्सन इन्भाइरोमेन्ट बनाउन सक्छ होइन डेमोमा मेबी यो भर्खर बनाएको है योभन्दा अगाडि चाहिँ आई वान्ट टु गो ब्याक टु माई डिस्कर्ड है यहाँनिर अलर्ट्समा देखाउनु खोज्या सो थापागाजी द्याट्स मी होइन इज मेकिङ सम चेन्जेस यहाँनिर तुलसीले ओके यहाँदेखि सुरु छ होइन उसले चाहिँ यो गर्यो रन क्रिएटेड मैले चाहिँ एभ्री नोटिफिकेसन पठाइरहेको छु कि यहाँनिर रन प्लानिङ होइन टेराफर्मले पहिला प्लान कस्तो बन्छ भनेर देखाउँछ कन्फर्मेसन मागिरहन्थ्यो होइन त्यहाँ मैले अटो अप्रुभ हानिदिएको थिएँ सो उसले चाहिँ त्यो कुरा रन गरेर मजाले ल तेरो इन्फ्रास्ट्रक्चर उठ्यो है भनेर अब त्यहाँ बिचमा फेल भयो भए मलाई जस आइड गेट नोटिफाइड होइन यहाँनिर यो चाहिँ डिस्कर्डको इक्जाम्पल भयो अब इट कुड बी एनी होइन सो यहाँनिर ओके सो रन भएको हामीले हेऱ्यौँ होइन भित्र गएर हेरौँ न त ओके कमिङ ब्याक टु स्टेट्स होइन यहाँ एउटा सेक्सन छ है फ्यान्सी युआई छ होइन हेर्दाखेरि के कुरा देखिरहेछ तर बिहाइन्ड द सिन्स इट्स अल टेराफर्मको बेसिक कुराहरू होइन इट्स स्टेट्स इट्स भेरिएबल्स होइन सो यहाँ रन भएको एउटा 5 मिनट्स एगो होइन यहाँ हेऱ्यो भने चाहिँ ओके आई डोन्ट नो यसमा मेरो सिक्रेट्सहरू छ होला है एन्ड दिस इज अल्सो बिङ रेकर्डेड ठिक छ म चेन्ज गरौँला मेरो पासवर्डहरू सो या यस्तो एउटा जेसन फाइल बनाएको हुन्छ मैले भनिरहेको थिएँ नि टेराफर्मले चाहिँ इन्फ्रास्ट्रक्चरको स्न्यापसट जस्तो भयो कि यो चाहिँ ओके टेराफर्मले बुझ्ने फर्ममा
इन्फ्रास्ट्रक्चरको रिप्रेजेन्टेसन हैन। यो किन राम्रोसँग रेन्डर भएन भन्दाखेरि ओके यसरी हेर्नुपर्ने हो। यो युआई चाहिँ बग्गी रहेछ है। ल अहिले आयो। सो इट क्रिएटेड दिज रिसोर्सेस हैन। अब यो मैले टेराफर्म क्लाउडहरू युज नगरेको भए चाहिँ मेरो लागि चाहिँ च्यालेन्जिङै हुन्थ्यो। मेरो लोकल्ली बस्थ्यो कि यो जेसन फाइल यहाँनिर टर्मिनलमा हेऱ्यो भने चाहिँ यो .terraform भन्ने भित्र एउटा यहाँ फोल्डर बन्थ्यो हैन। अनि त्यहाँ tf state भनेर बसिरहन्थ्यो। यहाँ चाहिँ यसमा पनि यहाँ एउटा छ न त, तर यसमा आई डोन्ट थिङ्क त्यस्तो सिग्निफिकेन्ट केही पनि छैन। उसले यो आफ्नो काम गर्नको लागि बनाएको डिरेक्टरी हो हैन। तर जस लोकल्ली सेभ हुन्थ्यो मैले टेराफर्म क्लाउड युज नगरेको भए। अब उसले चाहिँ यहाँ राख्यो हैन। अब अघि आशुतोषले सोधेको क्वेसनमा आउँदाखेरि चाहिँ S3 अनि DynamoDB दे अल डज द सेम थिङ हैन। अब दुईजनाले एकैचोटि के भन्छ टेराफर्म एप्लाई गर्यो भने त बर्बाद हुन सक्छ नि त। एउटाले एकतिर चेन्ज गर्ने अर्कोले अर्कोतिर चेन्ज गर्ने। त्यो अपरेटिङ सिस्टममा म्युटेक्सहरू पढेको जस्तै के लाइक त्यहाँ चाहिँ रेस कन्डिसन हुन सक्थ्यो। सो त्यो कुरा चाहिँ S3 मा राखे पनि जस ब्याकएन्ड जहाँ राखे पनि त्यो चाहिँ प्रोटेक्सन अन हुन्छ हैन। तर त्यो भन्दा फाइदाको कुराहरू चाहिँ मैले अब S3 मा राख्दाखेरि चाहिँ आई कुड नट ब्राउज इट यति इजिली के। आई क्यान सी मजाले डिफको कुराहरू हैन। यहाँ डिफहरू देखिरहेछ। अनि यो चाहिँ आई क्यान गिभ एक्सेस टु अब यो क्लाउड भन्ने बित्तिकै यो चाहिँ अब यसको एडभर्टिजमेन्ट जस्तो सुनिन्छ हैन। अनि यसको फ्यान्सी कुराहरू छ कि भन्न खोजेको मेरो टिममा अब म्यानेजर पनि छ होला हैन। सर्टेन म्यानेजर जसले चाहिँ दे विल म्यानेज आई मिन बाई म्यानेज आई मिन दे विल से ओके डिप्लोय गर्न हुन्छ ठिक छ भन्ने जस्तो हैन। सो दे क्यान कम हियर अनि दे क्यान जस्ट एप्रुभ योर इन्फ्रास्ट्रक्चर चेन्जेस के। त्यति धेरै सिग्निफिकेन्ट नलाग्ला तर या त्यस्तो पनि हुन्छ हैन। सम प्लेस यु निड टु के भन्छ जस सिनियर डेभलपरहरूको अथवा जस हुन्छ नि डेभअप्स टिममै पनि सिनियर डेभअप्सको चाहिँ एप्रुभल म्यानुअल एप्रुभल भएपछि प्रोडक्सन चेन्ज गर्ने कुराहरू हैन। त्यस्तो चाहिँ आई डोन्ट थिङ्क S3 मा पोसिबल छ हैन। त्यो चाहिँ यहाँ आएर वेन यु आर डुइङ रन्स हैन यहाँनिर चाहिँ देयर इज सेक्सन यहाँ यु क्यान एड कमेन्ट। यहाँ चाहिँ रन कन्फर्म भनेर मैले अटो अप्रुभ हानेको भएर भयो हैन। नत्र चाहिँ यहाँ चाहिँ कन्फर्मेसन पेन्डिङ भनेर आउँथ्यो कि आई क्यान डु द्याट। सो टेराफर्मको राम्रो कुरा चाहिँ आई क्यान बिल्ड एन्ड आई क्यान डिस्ट्रोय के। द्याट्स रियली इन्साइटफुल मिलन। ओके लेट मी डिस्ट्रोय है। डिस्ट्रोय गर्दाखेरि हैन कसैले चाहिँ डिस्ट्रोय हान्दियो अरे हैन। अब यो मैले उता नोटिफिकेसन पनि पाइसकेँ हैन। यहाँनिर ल काजी वेन्ट म्याड हैन। खत्तम सर्भर बिगार लाग्यो है। अब यहाँनिर अलिकति स्लो चाहिँ लाग्छ है लोकल्ली चलाउँदा र मलाई चाहिँ अलिक स्लो लाग्छ। मेरो इन्टरनेट पनि होला। अब यसले यस्तो देखाइरहेछ वेन आई सेड एप्लाई इट क्रिएटेड हैन प्लस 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 आइरहेछ गिट कमिट हान्दाखेरि न्यू कमिट जस्तो। अनि हामीले फालेको लाइनमा चाहिँ माइनस माइनस हुन्छ नि कोडमा त्यस्तै यसमा पनि टेराफर्मले चाहिँ ओके इट्स अ डिस्ट्रक्सन हैन रातो वार्निङ। अनि ओके इट्स गोइङ टु डिस्ट्रोय दिस रिसोर्स इट्स गोइङ टु डिस्ट्रोय दिस रिसोर्स हैन। अनि दुईटा म उडाइदिँदैछु हैन। सो यसले चाहिँ यहाँ कन्फर्मेसन मागिरहेछ हैन। अब बिकज इट्स रनिङ इन इट्स नट रनिङ अन मसिन इट्स रनिङ इन टेराफर्म क्लाउड वाट वी क्यान डु इज लेट्स सी है त यहाँनिर अघि भनेको थिएँ नि निड कन्फर्मेसन। अनि यहाँनिर ओके हैन दिस लुक्स भेरी ब्याड हैन। सो आई क्यान डिनाई आई क्यान कन्फर्म एन्ड एप्लाई ओके गुड वान हैन। बाई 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 के भन्छ एप भनेर मैले राखिदिएँ। सो अब उसले चाहिँ यहाँ मैले कन्फर्म गर्ने बित्तिकै इट्स अब यहाँ वेब सकेट युज गरेर के होला एप्रुभड युजिङ यस्तो आयो हैन। सो यस्तो यस्तो फ्यान्सी कुराहरू छ कि यसको चाहिँ यो एउटा राम्रो लाग्ने। अनि अर्को कुरा लाइक आजको हामीले हेर्ने भनेको भेरिएबल्स सेक्सन हैन। सो अब त्यही म आफ्नो पर्सनल मेरो लाइक ओपिनियन मैले S3 राख्दाखेरि चाहिँ यस्तो भेरिएबलहरू म्यानेज गर्न चाहिँ मलाई एकदम हेडेक हुन्थ्यो कि कोड सेयर गर्नु पर्यो अर्को साथीलाई हैन। अनि मैले चाहिँ सबै आई एन्ड अप अब यो मैले कोड देखाएको छुइनँ तर कोड हेर्ने हो भने चाहिँ जस्तै फर इक्जाम्पल
I'm deploying this application collab भने हैन I think it should be gone यो गर्दाखेरि के पनि आउनु हुँदैन हैन किन भन्दा we destroyed it अनि एकदम सजिलो टेराफर्मको यो मैले चकाप मात्र दिइरा हैन लाइक एकैछिनमा इन्फ्रास्ट्रक्चर उठाउने अनि टेस्ट गर्ने ट्राई गर्ने हैन लाइक अनि त्यस आफूले अब टेस्ट गरिसकेपछि फेरि फालिदिने पनि यति इजी हुन्छ हैन बिकज यु डिफाइन योर इन्फ्रास्ट्रक्चर एज अ कोड हैन त्यो कुरा भयो यतापट्टि त्यही क्लाउडमा आउँदाखेरि चाहिँ क्लाउड ओके सो दिज आर द भेरिएबल्स आई क्यान रिफरेन्स इन माई कोड के जस्तै कि यहाँनिर मेरो क्युबरनेटिज क्लस्टरको पासवर्ड के छ हैन के छ आई क्यानट इभन सी के यहाँनिर मैले एडिट गरेँ भने इट्स अ राइट ओन्ली अपरेसन हैन आई क्यान ओन्ली चेन्ज आई क्यान सी अब भत्काउन सक्छु तर हेर्न चाहिँ सक्दिनँ हैन इन्ट्रेस्टिङ अनि अब यहाँनिर जस्तै इन्भाइरोमेन्ट भेरिएबलहरू दिनु पर्यो भने दिए चाहिँ प्लेस टु गिभ हैन अनि त्यही यस्तो अब सेन्सिटिभ कुराहरूलाई चाहिँ म हाइड गर्छु अनि यस्तो अब यो पब्लिक युआरएल त अब सेन्सिटिभ होइन नि त अनि आई जस्ट पुट इट एज ओके एड भेरिएबल न्यू भ्यालु हैन जस्तै कि आज होली हो ह्याप्पी होली भनेर मैले एउटा राखिदिएँ सो दिस इज नट सेन्सिटिभ इन्फर्मेसन सो आई जस्ट अब यहाँ एचसिएल भन्ने पनि छ इफ आई निड जस्तै कि यहाँनिर चाहिँ एरे चाहियो भने हैन कसैको पूजा होला आज हैन आई क्यान डु दिस अनि आई क्यान डु एचसिएल उसले चाहिँ यो चाहिँ अलिक कस्टम भेरिएबल हो भनेर हैन यसलाई चाहिँ यस्तो अलिकति स्पेसल रेस्पेक्ट दिन्छ अनि आई क्यान रिफरेन्स इट एज अ एरे इन माई के भन्छ टेराफर्मको त्यो प्लान अब यतापट्टि कोड हेऱ्यो भने चाहिँ अब त्यही सबै कुरा इन्क्रिप्टेड जस्तो देख्छ कि okay if I go here main.tf मा so I can just reference it as var I need to define obviously हैन यहाँ जे डिफाइन गरेको छ इट्स दिस भेरिएबल्स यो चाहिँ मैले म्यानुअली एड गरेको हो यु क्यान युज टेराफर्म टु पपुलेट दिज अल्सो हैन अनि त्यही मैले यसलाई जस्ट रिफरेन्स गरेँ कि सो अब यो कोड मैले पब्लिकली राखे पनि मलाई केही टेन्सन छैन नि त यहाँ कतै केही पासवर्ड पनि छैन केही पनि छैन हैन लाइक यति इजी बनायो कि मलाई चाहिँ सो द्याट्स वाइ आई वान्टेड टु सेयर दिस थिङ्स टु दिस मिटअप हैन अब त्यही एडब्लुएसहरू चाहिँ एडब्लुएसको सिक्रेट्सहरू चाहिँ युजरले मान्छेहरूले चाहिँ यो इन्भाइरोमेन्ट भेरिएबलको थ्रुबाट पास गर्न यो युज गर्ने रहेछ हैन जस्तै एडब्लुएस सिक्रेट समथिङ हैन अनि यो राखेर यसलाई सेन्सिटिभ मार्क गरेपछि इभन मेरो उता टेराफर्म रन हुँदाखेरि पनि यो सेन्सिटिभ हो भनेर रेस्पेक्ट गरेर देखाउँदैन कि सो द्याट्स फ्यान्सी टेराफर्मको आफ्नै कुरा भयो अनि लाइक त्यही मजाले उसले मिलाएर राखेको छ मैले एउटा कुरा स्किप गरेँ हैन यहाँ वर्कस्पेसको बारेमा आई थिङ्क इफ यु गाइज आर स्टिल विथ मी आई थिङ्क या द्याट्स प्रिटी मच डेमोमा चाहिँ मैले सरसर्ती अब यो चलाएपछि थाहा हुन्छ हैन मैले अलिकति चेन्ज गरेँ मेरो फ्लो चाहिँ मैले पुरै त्यो बनाएरै देखाउने सोचिरहेको थिएँ हैन बट आई वान्ट टु टेक सम क्वेसन्स अब यहाँनिर सो एनिथिङ गाइज लाइक त्यो अघिको सेक्रेट थियो नि सेक्रेटमा चाहिँ जस्तो कुन चाहिँ सेक्रेट हो अनि कुन चाहिँ र इन्भाइरोमेन्ट भेरिएबल हो भन्ने डिफाइन डिफ्रेन्ट तरिकाले गर्नुपर्छ भेरिएबल्स डट टिएफ अथवा यतापट्टि टिएफ फाइलमा चाहिँ जस्तो अघिको त्यो बेस 64 डिकोड थियो नि जस्तो बेस 64 डिकोड लेख्यो भने चाहिँ सेक्रेट भनेर बुझ्ने हुन्छ कि सो फर इक्जाम्पल मैले त्यो लाइन नम्बर 1 कस्तो उल्टो गरेछ है त्यो माथिको भारडार सर्भर छ नि जस्तो मैले भारडार सर्भरलाई चाहिँ त्योभन्दा माथिको लाइनमा जस्तो भारडार सर्भरलाई चाहिँ मैले इन्भाइरोमेन्ट भेरिएबल त्यो सिक्रेट अथवा र इन्भाइरोमेन्ट भेरिएबल जुनमा डिफाइन गरिदिँदा पनि भयो उतापट्टि क्लाउडमा या त्यो कुरा यता केही पनि छैन हैन त्यही अब म सेन्सिटिभली सेभ गर्ने नगर्ने चाहिँ त्यो अब स्टोरेज हुँदाखेरि कसरी बस्ने भन्ने कुरा हो नि त मोस्टली सो इफ आई मार्क इट यतापट्टि आएर यो सेन्सिटिभ हो भने चाहिँ द्याट्स लाइक काइन्ड अफ अब त्यो कहीँ पनि हेर्न मिल्दैन कि अरू चाहिँ एभ्रिथिङ इज सेम अब यो
पब्लिक कुरालाई र त्यसलाई चाहिँ ट्रिट एउटै हुन्छ, तर त्यो चाहिँ सेन्सिटिभ हो होइन, त्यसलाई हेर्न मिल्दैन भने चाहिँ उसलाई त्यो रन हुँदाखेरि पनि इट्स मार्क सेन्सिटिभ भनेर त्यो देखाउँदैन कि उसले। अनि अरू रेस्ट अफ द थिङ इज सेम। अनि जस्तो यो सेन्सिटिभ यो यहाँको भेरिएबल चाहिँ भर्जन कन्ट्रोल अथवा त्यो लाइक के भन्ने यसलाई भर्जन कन्ट्रोल हुन्छ कि हुँदैन यहाँको भेरिएबल चाहिँ? जस्तो त्यो अघि होली थियो, होली पूजा राख्यो नि, अगाडि होली थियो भन्ने हेर्न मिल्छ? Yeah, that's, I think that's not available here. I also wanted that. I think त्यसको लागि चाहिँ you need your own के भन्छ backend यो secrets को राख्ने के भन्छ vault deploy गरे भने maybe that's possible. यहाँ चाहिँ मैले भेटेँ छैन, यो फ्री प्लान हो होइन, मेबी त्यो इन्टरप्राइजहरूमा चाहिँ आई थिङ्क त्यो हिस्ट्रीहरू रिभिजन हिस्ट्रीहरू होइन, जस्तै एडब्लुएसमा छ नि त सिक्रेट म्यानेजरहरूमा यु क्यान गो ब्याक अनि कसले चेन्ज गरेको के गरेको सबै त्यो अडिटहरू नि हेर्न मिल्ने, रिभर्ट गर्न मिल्ने। आई थिङ्क यो यतिवाला प्लानमा चाहिँ इतनेमा इतनै मिलेगा यति मात्र छ। सो इन्टरप्राइज प्लानको प्राइसिङ रिभिल गरेको छैन है मैले, कता त रेडीतिर चाहिँ एकदम महँगो छ भन्ने सुनेको थिएँ क्या। एनी आइडिया? ओके, I also need to check that. तर I think they are making it more के भन्छ सबैजनाले because they are using terraform अनि अलिकति चाहिँ घटाइरह भन्ने मैले चाहिँ त्यस्तो बुझिरहेको थिएँ। I need to check though. अनि जस्तो लास्ट क्वेसन, यो फ्री टायरमा चाहिँ अर्गनाइजेसनको यतिजना हाल्न मिल्ने भन्ने लिमिटेसन हुन्छ? Yeah, 5 people. 5 people. ओके ओके। Yeah. सो टु एड यसमा होइन एउटा चाहिँ के रहेछ भने चाहिँ ग्राउन्ड वर्क्सबाट आयो भन्ने रहेछ कि। सो टेराफर्म अप एन्ड रनिङ पनि त्यो ग्राउन्ड वर्क आएको मान्छेले लेखेको रहेछ होइन, अर्थको नाम चाहिँ थाहा भएन होइन। सो वाट दे प्रोभाइड इज द्याट दे सेल कोर्स के, कुनै कुनै चाहिँ जस्तै फ्री टियरहरूको पनि छ होइन, कुनै कुनैको चाहिँ जस्तो हामी सब्सक्रिप्सन बेसमा लियो भने चाहिँ इट्स प्रिटी मच एक्सपेन्सिभ है। सो $700 एबो पनि छ। अनि वाट दे प्रोभाइड अस अन द सब्सक्रिप्सन इज द्याट है, तिनीहरू चाहिँ त्यो टेराफर्म कोडै लेखेर हामीलाई दिइदिन्छ कि, सो द्याट हामीले चलाउनु मात्रै भयो, सपोर्टहरू पनि तिनीहरू दिन्छ होइन। अनि जब सब्सक्रिप्सन हाम्रो जस्तै लेट्स चाहिँ मैले 1 महिनालाई सब्सक्राइब गरेँ र नेक्स्ट मन्थ चाहिँ म चाहिँ सब्सक्राइब गरेन भने चाहिँ उनीहरूले त्यो कोड रिपो जतिसम्म त्यो 1 महिनासम्म डेभलप गरेछ नि त्यो कोड रिपो पनि हामीलाई दिने रहेछ कि। Yeah, they are very good. They are DevOps as a service company, मलाई नि खतरा ह्युज रेस्पेक्ट होइन। अनि दे आर डुइङ इट, उनीहरूले खतरा कोड लेख्छ अनि चार्ज पनि खत्रै गर्छ होइन। होइन लाइक द्याट्स नट ह्युज एक्चुली होइन, इफ यु रियली डु द म्याथ त्यति लेभलको राम्रो उनीहरूले त इन्फ्रास्ट्रक्चर बनाएर टेस्ट पनि गर्छ कि, अनि दे मेक स्योर लाइक त्यो इन्फ्रास्ट्रक्चर मजाले स्केल पनि हुन्छ होइन। कम्प्लिकेटेड प्रोसेस छ तर एकदम बवाल सल्युसन होइन। अनि अब टप नच प्रोभाइडर हो होइन। सो या अनि तर कोड चाहिँ फ्री पाउने कुरा पनि छ त्यहाँ, तिनीहरू लाइक दे आर भेरी जेनरस। गिटअपमा पनि तिनीहरूले राखेको छ सर्टेन कुराहरू चाहिँ पब्लिकली पनि दिन्छ, किताब पनि बवाल छ होइन, त्यहाँ पनि इक्जाम्पलहरू टन्नै छ। अनि या त्यही अब यु क्यान युज द्याट वे पनि बट यु निड टु सब्सक्राइब वन्स एटलिस्ट। तर म चाहिँ उनीहरू उसकै त्यहाँ तिनीहरूकै अठरबाट चाहिँ पढेर चाहिँ सिक्दै गएको हो। विक्रम समथिङ होइन। या अनि नेक्स्ट क्वेसन्स लाइक कमन न्यू पिपलहरू खै बोल्नै भएको छैन है, लाइक एनी ऱ्यान्डम क्वेसन। यो लाइक भेरिएबल हामीले कन्सोलबाट भ्यार फाइल भनेर पास गर्छ नि त, टिएफ भ्यार्सहरू होइन। यसमा चाहिँ तिमीले लाइक त्यो कता डिफाइन लाइक उता टेराफर्मको भेरिएबल लिने त्यहाँबाट तान्ने भनेर चाहिँ कता डिफाइन गर्नुपर्छ या कसरी गरेर आएको त्यो चाहिँ? यसमा चाहिँ अलिकति कम्प्लिकेटेड छ त्यो कुरा चाहिँ होइन। मैले त्यस्तो एकदम स्पेसिफिक त्यसरी पुरा कस्टम पास त गरेको छैन, तर यु क्यान यसले भनेअनुसार यु हेभ टु डिफाइन माथि नै बिकज इट्स रनिङ अन क्लाउड होइन। सो उसकै कन्भेन्सन चाहिँ फलो गर्नुपर्छ, त्यो थोरै रेस्ट्रिक्सन चाहिँ छ होइन। अनि यसले चाहिँ एउटा यस्तो भनेछ, इफ यु डिफाइन दिज भ्यालुज फ्रम लाइक हुन्छ नि यो समथिङ डट अटो टिएफ भ्यार्स भनेर, आई थिङ्क इट विल पिक अप त्यो कुराहरू पनि। मैले पनि ट्राई गर्नुपर्छ होइन। त्यो सिन्ट्याक्स त्यसको आफ्नै त्यो सिन्ट्याक्स छ सिन्ट्याक्स होइन, त्यो टिएफ भ्यार्स चाहिँ त्यो फर्मेट अनुसार बनायो भने उनीहरूले माथि टेराफर्म भेरिएबलबाट लिन्छ।
यस त्यस्तै कुरा लेखेको छ के अरे यहाँनिर मैले पनि त्यस्तै एकदम ट्राई चाहिँ गरेको छैन होइन तर तिमीले जुन लोकल्ली बनाएर पास गर्ने जस्तो फ्लेक्सिबिलिटी छ नि त त्यो चाहिँ अलिकति जस्तै कि यो terraform.tfrs इफ यु हेभ इन यो लोकल मसिन त्यो लिँदैन कि यसले बिकज त्यो कुरा चाहिँ यहाँ वार्निङ पनि दिएको छ कता मेसेज लेखेको छ होइन त्यही यु हेभ टु डिफाइन इट माथि नै कि भ्यालुहरू चाहिँ बिकज त्यो कुरा त स्टोर हुनु पऱ्यो काहीँ होइन अनि इट निड्स टु नो अब तलबाट एक्स्ट्रा प्रोभाइड गर्ने पनि अप्सन चाहिँ दे इज अप्सन आई निड टु अल्सो चेक होइन अब कस्टम कुराहरू तर त्यही बिकज दे आर सेभिङ इट इन अ भेरी प्रपर वे लोकल्ली भन्दा चाहिँ आई प्रिफर त्यही माथि नै सेभ गरेको त्यही उनीहरू अब एउटा अलि रिलायबल कम्पनी पनि हो नि त सो त्यही माथि नै आई ट्रस्ट देम ब्लाइन्डली ट्रस्ट देम अनि आई पुट इट यसरी अब यो म्यानुअल्ली फेरि म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ होइन सो त्यही अघि राजुले भने जस्तो कुराहरू पनि यसको रिभिजनहरूको कुराहरू पनि आइएम नट स्योर होइन त्यो चाहिँ अब यो कुरा पनि फेरि अन्तबाट म्यानेज गऱ्यो भने चाहिँ अझ बेटर हुन्छ कि भेरिएबल नै थपै गर्नु पऱ्यो चेन्ज गर्नु पऱ्यो भने फेरि इन्फ्रास्ट्रक्चर एज ए कोड भनेछ अनि फेरि म्यानुअल प्रोसेस जस्तो होइन अलि हेक्टिक प्रोसेस हुनु हुँदैन नि त सो टेराफर्मको प्रोभाइडर पनि छ टेराफर्म क्लाउड म्यानेज गर्ने त्यसले चाहिँ त्यो अप्सनहरू दिन्छ जस्ट टु एड अन द्याट सो यो डेमो को म अर्को एउटा भर्जन गर्छु इफ यु गाइज के होइन यसको प्रोडक्सन इन्भाइरोमेन्ट बनाउने जस्तो सो टेराफर्म क्लाउड नै कसरी चलाउने भन्ने अर लाइक वी क्यान एन्ड दिस वी आर अलरेडी 1 आवर होइन सो जस्ट कन्सेप्टहरू चाहिँ कभर भएको छ होइन मैले भन्न खोजेको कुराहरू त्यही अब यु गाइज निड टु ट्राई आई थिङ्क मेरो स्लाइडमा पनि अझै स्लाइड बाँकी छ क्या अरे सरी सो या यो कोड चाहिँ आइल सेयर होइन यो रिपोमा मैले पुस्ट गर्छु अनि त्यही एकचोटि ट्राई गर्नु होला आफ्नो लागि पनि अब यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि सरसरी भन्दाखेरि टेराफर्मबाट क्युबरनेटिजमा एप्लिकेसन डिप्लोय गरेको छु होइन युजिङ हेल्म मैले चाहिँ अब कमान्ड लाइन गएर हेल्म इन्स्टल यता गर्नुभन्दा चाहिँ त्यही अब कति भ्यालु भेरिएबल यताउता छरिन्छ नि त फोल्डरभरि अनि त्यही आई वान्टेड टु ट्राई दिस अलिकति टाइम चाहिँ लाग्यो होइन यो यिनीहरू अलिकति यो डिफाइन गर्ने डकुमेन्टेसन पहिला पढेन कि राम्रोसँग यताउता धेरै छरपस्ट भयो अनि पछि डकुमेन्टेसनै रहेछ क्युबरनेटिजसँग यसरी कुरा गर्ने कन्फिगर गर्यो अनि जस्ट यो हेल्प चार्ट एप्लाई गर भनेर भ्यालुज.यामल यसरी लिऊ भनेर टक्क गऱ्यो एप्लाई भइहाल्यो सो त्यो इथर प्याडवाला एप पनि उठिहाल्यो होइन त्यसमा जस्ट एड गरेको भने चाहिँ यो क्लाउड फ्लेयरको सो जस्ट टु मेक इट कम्फर्टेबल फर यु गाइज सो यति कोड लेखेको छ नि मैले लाइक 31 लाइन कोड लेखेकोले चाहिँ के गर्छ त भन्दाखेरि क्लाउड फ्लेयर लगइन गर्छ होइन विथ एपिआई कि यहाँ डिएनएस सेक्सनमा जान्छ अनि यो कोल्याब भन्ने एउटा यहाँ इन्ट्री क्रिएट गर्छ कि जस्ट एड रेकर्ड अनि कोल्याब अनि अहिलेको आइपी एड्रेस यो आइपी एड्रेस यता यो चाहिँ मैले हार्ड कोड गरेको छु दिस इज नट द राइट वे आई कुड हेभ पुल इट फ्रम यो अर्को टेराफर्म प्लानबाट होइन सो अहिलेलाई ठिकै छ अनि मैले यहाँ सेभ गर्छु अनि सो यो प्रोसेस चाहिँ मैले यति कोड लेखेर गरेँ कि अब यो हेर्दाखेरि धेरै कोड जस्तो देख्छ होइन यहाँ खासै कन्फिगरेसनको पार्टमा छ यति पार्ट हो कि मिड पार्ट लाइक हाउ मेनी लाइन्स 7 लाइन्स विथ यो ब्राकेट सब इन्क्लुड गरेर होइन सो इट्स द्याट इजी के इन्फ्रास्ट्रक्चर एज अ कोडको पावर मलाई अब कोल्याब मन परेन अरे होइन कस्तो के हो कोल्याब थाहा नै छैन कोल्याबोरेसन COLLABORATION होइन ओके आई वान्ट टु चेन्ज दिस मैले यहाँ आई क्यान जस्ट एप्लाई होइन सो टेराफर्मको राम्रो कुरा चाहिँ I can define my infrastructure in some variables. I can pass it here. But I don't think I'm at the pass current the way I have written. Let's see. Normally the values.yaml I need to pass. I reuse correct. Okay, sorry. So any questions in the meantime? बनायो यहाँ if I refresh this page यहाँनिर पनि यो चाहिँ Cloudflare where you manage your DNS यहाँनिर हेर्दाखेरि
ओके कोलाबोरेसन हैन सो अब त्यही क्लिक गर्ने प्रोसेस चाहिँ मैले कोड लेखेर भने कति सजिलो भयो नि त इट्स अल लाइक कसरी के भएको पुरै इन्टायर लग पनि बसिरहेछ कसले चेन्ज गरेको यहाँ यतापट्टि के भन्छ लग पनि आइरहेछ हैन सो इन्टायर पाइपलाइन एउटा भयो नि त सो द्याट्स द थिङ आई वान्टेड टु सो यु गाइज यहाँबाट तपाईँको त्यो स्लाइड बाँकी छ अझै भन्नुभयो है ए सरी अलिकति सकियो तर सो त्यसमा चाहिँ यो के टेराफर्म क्लाउडमा चाहिँ इन्भाइरोमेन्ट कसरी म्यानेज गर्ने भन्ने छ कि के छ त्यसमा इन्भाइरोमेन्ट म्यानेज गर्ने पार्ट चाहिँ छैन त्यो म्यानुअल प्रोसेसमै गरेछु मैले होइन अहिले लाइक इफ यु आर आस्किङ दिस अबाउट दिस मैले सबै हातै ल्याएर एड गर्दै एक एकवटा गर्दै डेमो प्रिपेयर गरेको थिएँ होइन त्यसको लागि चाहिँ यु हेभ टु लुक अन terraform-cloud provider I think terraform-cloud-कै त्यो प्रोभाइडरलाई हेर्नुपर्छ अनि त्यहाँ चाहिँ स्पेसिफिकेसन छ लाइक त्यो डकुमेन्टेसन नि धेरै सजिलो छ हैन म कहाँ पुगे तर यो I don't think I'm at the right place वेट अलि सजिलो तरिकाबाट जाऊँ ल सो स्लाइडमा चाहिँ अब त्यही कन्क्लुजनको पार्ट छ हैन अघि भनेको कुराहरू हो सो त्यही राम्रो कुरा चाहिँ हाम्रो त्यो इन्फ्रास्ट्रक्चरको स्टेट चाहिँ लोकल्ली छ अनि त्यसलाई अब हामीले स्ल्याकबाट सेयर गर्ला हैन अथवा इमेलबाट पठाउला द्याट्स भेरी स्केरी थिङ हैन सो इफ यु सेन्ट्रलाइज दोज कतै एक ठाउँमा रिमोट स्टेट म्यानेज गर्यो भने चाहिँ अब साथीलाई जस्ट गिट पुल गरे भने भयो क्या आफ्नो टिममा हैन सो दे विल जस्ट पुल द कोड अब पब्लिकली सेयर गर्न मिल्ने लेभलको कोड पनि हुन्छ हैन सो सेक्युरिटी पोस्चर चाहिँ एकदम दामी हुन्छ अरू चाहिँ अब यो चाहिँ त्यसमाथिको टपिङ्सहरू हो कि राम्रो कुराहरू लाइक सजिलो बनाउँछ फ्री छ नोटिफिकेसन आउँछ भर्जन कन्ट्रोलमा अब गिट पुस गर्यो भने इन्फ्रास्ट्रक्चर चेन्ज हुन्छ यो चाहिँ फ्यान्सी कुराहरू हो सो या नयाँ आउनु भएकोहरूलाई पनि यस्तो भइरहेको थियो होला अघि न होइन 1 घन्टा you try to consume something अनि I don't know how well I did it maybe you are like okay little bit यस्तो or I don't know you would go and try it हैन आफ्नो अर्गनाइजेसनमा just if you are starting or if you are already using S3 हैन क्लाउड के भन्छ यो टेराफर्म क्लाउडमा you can try अनि some of you guys might be still I have no idea हैन so you can ask yeah I think yeah this is not the end this is just the beginning so yeah I think that's about it सो मेरो खास क्वेशन चाहिँ के थियो भने नि लाइक प्रोडक्सन र डेभलपमेन्ट इन्भाइरोमेन्ट चाहिँ कसरी छुटाउनुहुन्छ यो टेराफर्म क्लाउडमा भन्ने हो के अघि न hey okay we can see that on demo let's do that if you are interested okay त्यो चाहिँ मैले एडभान्स भएर अलिकति यहाँ हाम्रो मिक्स अडियन्स भएर चाहिँ आई स्किप द्याट खासमा त्यो पनि देखाउने मेरो प्लान थियो ओके आई सो द्याट एकछिन है त अरू कसैको केही क्वेसन ओके फाइन लाइक हेलो मिलन म चाहिँ अलिकति ढिलो जोइन गरेँ क्या सरी फर द्याट होइन ओके जस्ट डेमो सुरु गर्ने बेला मात्रै जोइन गरेँ त्यसपछि मैले फिगर आउट गर्दै गएँ कि के भइरहेछ एक्चुअली भनेर एक्चुअली जस्ट टेराफर्मको डेमो हेरेर जस्ट अब मैले चाहिँ अब अगाडि के प्रेजेन्टेसन थियो होला भनेर उनले चाहिँ एक लेभलको प्लान चाहिँ बुझेँ मैले होइन त्यसैबाट जुन हामीले इथर प्याडको लाई डिप्लोय गरेको थियौँ त्यो पोर्सन रहेछ भन्ने बुझेँ हामीसँग त्यो एभाइलेबल भएको के अरे तिम्रो रिपो र त्यो चाहिँ एभाइलेबल हुन्छ नि या यो हामी मिटअपमै विल सेयर यु सबै यो रिसोर्सहरू स्लाइडमा पनि छ इट विल बी देयर फर यु टु प्ले यो मैले अब इभन क्युबरनेटिज क्लस्टर पनि इफ यु आर लुकिङ इन्टु क्युबरनेटिज आइ एम युजिङ सिभो भन्ने होइन त्यो फ्री क्युबरनेटिज क्लस्टर पाउँछ त्यहाँ $75 सम्मको होइन अनि आइ एम युजिङ फ्री स्टफ एभ्रिवेयर सो त्यो कोड चाहिँ त्यो सिभो क्लस्टरमा एउटा क्रिडेन्सियल दिन्छ त्यसलाई ल्याएर हाल्यो भने you just put it here
यहाँ क्रेडेन्सियलमा क्युबरनेटिसको युजर नेम पासवर्ड सर्भरको एड्रेस अनि सर्टिफिकेट यति 4वटा कुरा हाल्यो भने यु क्यान जस्ट एप्लाई द्याट कोड अनि यो इट विल बी अप एन्ड रनिङ आई मिन यु निड अल्सो क्लाउडफ्लेयर सरी यहाँ एउटा अर्को क्लाउडफ्लेयर पनि फ्री रिसोर्स होइन यु निड टु गेट अ टोकन त्यति हो हुन्छ यो विल सेयर ओके यो पोर्सन भयो अनि अब फर्दर हामीले चाहिँ टेराफर्म मोस्टली कुबरनेटिस क्लस्टर क्रिएट गर्नलाई नै युज गरेको छु मैले अनि त्यसैमा अब कसरी युज गर्न सकिन्छ भने जस्ट सिम्पल डिप्लोयमेन्ट र जुन अघि सुमितजीले पनि कुरा गरेको थियो डेभलपमेन्ट र प्रोडक्सन इन्भाइरोमेन्टको बारेमा फर्दर हुँदाखेरि हामी फर्दर यसको क्याचअप गरौँ ल ओके यति हो भने बेसिक लेभलमा ठुल्ठुलो लाग्यो मलाई पनि थ्याङ्क यू भेरी मच म अब एउटा डेमो पनि दिन्छु लाइक प्रोडक्सन इन्भाइरोमेन्ट अब यो त डेभलपमेन्ट भयो होइन लेट्स क्रिएट अ प्रोडक्सन इन्भाइरोमेन्ट I'll do that. Other questions or comments? मेरो एउटा क्वेसन थियो कि अहिले चाहिँ हाम्रो त्यो टेराफर्म कोडहरू चाहिँ सबै S3 बकेट स्टेट फाइलहरू चाहिँ S3 बकेटमा मेन्टेन गरेर राखिरहेको छ कि होइन हजुर वर्क स्पेसमा स्विच हुँदाखेरि कसरी स्विच हुन्छ कतिको ह्यासल हुन्छ एनी आइडिया सबै कुरा S3 मा छ यु वान्ट टु स्विच टु terraform cloud or like even terraform को workspace default आउने I mean you can gradually go that direction if I get you correctly त्यही हो हजुर क्वेसन अलिकति जस्तै अहिले चाहिँ स्टेट फाइलको माइग्रेसन प्रोसेस चाहिँ कस्तो हुन्छ कति सजिलो हुन्छ भनेर सोध्न खोजेँ कि या आई हेभन्ट डन त्यसरी एकदम लेभलमा चाहिँ होइन तर बिकज यु आर सिङ्किङ सम जेसन फाइल होइन रिमोट स्टेट चेन्ज गर्दाखेरि अनि आई डोन्ट थिङ्क इट्स द्याट मच अफ ह्यासल के बिकज terraform cloud is also storing your JSON मजाले त्यो मिलाएर अझ फ्यान्सी वेमा होइन सो S3 त एकदम प्लेन बकेट स्टोरेज हो नि त इट्स लाइक त्यहाँ सर्टेन त्यस्तो फ्यान्सी लजिक केही हुँदैन सो यु जस्ट निड टु कन्फिगर यो फाइल ओके मैले चाहिँ cloud.tf भन्ने बनाएको छु you need to modify your backend यो कुरा चाहिँ I think terraform cloud-मा पनि they have mentioned like how to migrate from S3 to यता भनेर हैन so yeah you just need to define a block जस्तै S3 जस्तै अनि मैले चाहिँ एउटा यहाँ workspace भनेर यो अलिकति इन्कम्प्लिट जस्तो स्ट्रिङ देखिरहेछ हैन यस्तो एउटा जस I define मलाई चाहिँ माथि एउटा workspace चाहियो भनेर अनि यो गरेपछि चाहिँ it will sync all of your things के अब तपाईकोमा चाहिँ एउटा च्यालेन्ज के छ भन्दा S3 बाट you need to sync it to the के भन्छ cloud मैले चाहिँ त्यो चाहिँ frankly गरेको छैन हैन that's very interesting thing though like तर I think to my understanding it's not that much of hassle राजु त्यसको एउटा वे चाहिँ लाइक फुल सोलुसन त होइन टेराफर्म क्लाउडमा चाहिँ मैले पनि माइग्रेट गरेको छैन तर वर्क स्पेसमा माइग्रेट गर्न चाहिँ जस्तो फर इक्जाम्पल S3 मा स्टेट भइरहेको छ होइन डिफल्टमा छ त्यो चाहिँ अनि त्यसपछि एउटा नयाँ वर्क स्पेस क्रिएट गर्नु पर्यो जस्तो टेराफर्म वर्क स्पेस क्रिएट न्यू टेराफर्म न्यू वर्क स्पेस के छ अरे होइन त्यो क्रिएट गर्नुपर्छ अनि त्यसपछि त्यसले चाहिँ S3 मा एउटा env colon-वाला त्यो भित्रबाट एउटा फोल्डर बनाइन्छ क्या नयाँ अनि त्यसपछि त्यसमा लगेर चाहिँ हाम्रो डिफल्टको जुन टेराफर्मको स्टेट फाइल छ नि त्यसलाई चाहिँ त्यो फोल्डरभित्र लगेर राख्नुपर्छ क्या मैले चाहिँ त्यसरी गर्थेँ त्यो लाइक अस्ति भर्खर पनि माइग्रेट गरेको पहिले डिफल्ट मात्रै थियो अनि त्यसपछि मलाई डेभलपमेन्ट प्रोडक्सनहरू पनि वर्क स्पेस चाहियो सो मैले चाहिँ त्यो डिफल्टलाई एउटा नयाँ डेभलपमेन्ट भन्ने वर्क स्पेस क्रिएट गरेँ अनि त्यसपछि त्यो डिफल्टको स्टेट फाइललाई चाहिँ डेभलपमेन्ट भन्ने फोल्डरभित्र लगेर राख्थेँ अनि त्यसपछि अर्को चाहिँ फेरि टेराफर्म वर्क स्पेस न्यू प्रोडक्सन गरेर अनि त्यसपछि प्रोडक्सनको नयाँ वर्क स्पेस बन्यो तर त्यो चाहिँ S3 to S3 मात्रै भयो नयाँ वर्क स्पेस होइन यतापट्टि चाहिँ कसरी गर्छ त्यो चाहिँ थाहा भएन मलाई क्लाउडमा माइग्रेसन रिमोट स्टेट माइग्रेसन भन्ने हुन्छ क्या अरे एउटा किनभने हामीले लोकलमा पहिले गर्थ्यौँ अनि त्यसपछि S3 मा मुभ गर्थ्यौँ नि त त्यस्तो के हुनुपर्छ है या आई थिङ्क टेराफर्म क्लाउडकै डकुमेन्टेसनमा कता छ जस्तो लाग्यो यो कुरा चाहिँ because lots of people they are migrating and I think it's documented टेराफर्म स्टेट MB भन्ने रहेछ
ओके, हामीले पनि यो बकेट चाहिँ जिसिपीको बकेट युज गरेको थियौँ। अनि जिसिपीको बकेटमा अनि एउटा बकेटमा मल्टिपल टेराफर्म स्क्रिप्टहरू पनि एज अ स्ल्यास एउटा पाथ दिएर पनि सपोर्ट गरेको थियौँ। प्रिफिक्स राखेर प्रिफिक्स स्ल्यास दिएर हजुर मल्टिपल एउटै पकेटमा मल्टिपल पनि मजाले गर्न मिलिरहेको थियो। हजुर हजुर इन्भाइरोमेन्ट वाइज सेग्रिगेसन गरेर गुगल को बकेटमा गरेको थियौँ। हजुर टेराफर्म स्टेट पुस भन्ने पनि रहेछ यसै के डाउनलोड हुनुपर्छ किनभने पहिले गर्थेन हामी जस्तो पहिले त लोकलमै गरिन्छ नि त अनि त्यसपछि S3मा पठाउँदाखेरि चाहिँ यस्तै आई थिङ्क एमबी अर पुस दुइटामा एउटा हुनुपर्छ। यस्तो छ मैले लोकलबाट चाहिँ एकपल्ट उसमा क्लाउडमा ट्रान्सफर गर्दाखेरि चाहिँ के थियो भने त्यो जुन ब्याक एन्ड मेन्सन गरिरहेको थियो नि अघि हामीले त्यसमा सो त्यसमा मोडिफाई गऱ्यो भने चाहिँ त्यसले अटोमेटिकली लाइक एउटा छ क्या लाइक टेराफर्म इनिट भन्ने एउटा कमान्ड छ होइन हामीले चाहिँ सुन्दाखेरि लाइक इनिसियलाइज भनेर भन्छ तर हरेक केही लाइक मेजर चेन्जेस भयो भने टेराफर्म इनिट गर्नुपर्छ। सो त्यो ब्याकएन्ड चेन्ज गऱ्यो भने उसले आफै डिटेक्ट गर्छ कि अनि लाइक अब मेबी S3बाट चाहिँ मैले पनि ट्राई गरेको छुइनँ तर लाइक S3बाट लोकलमा तान्यो भने लाइक मुभ गर्यो चेन्ज गर्यो हामीले यो ब्याकएन्ड चेन्ज गर्यो भने त्यो जुन फोल्डर देखेको छ नि एउटा हामीले terraform.tf state.d भन्ने हो त्यसमै अटोमेटिकली म्यानेज भएर आउँछ क्या। अनि फेरि हामीले चाहिँ के गर्न सक्छ भने ब्याकएन्डमा चाहिँ अब रिमोट भनेर हामीले के अरे क्लाउडको जुन यो अहिले अर्गनाइजेसन भन्ने लेखिरहेछ नि यो अर्गनाइजेसन लेखेको भनेको चाहिँ यो क्लाउडमा जाओस् भन्नु खोजेको हो क्या यो होइन। सो यो गऱ्यो भने अटोमेटिकली फेरि जान्छ जस्तो लाग्छ मलाई यो। सो टेराफर्म इनिट गर्ने हो। टेराफर्म स्टेट एमबीले चाहिँ लाइक एउटा रिसोर्सबाट आएको रिसोर्समा मुभ गर्नु पऱ्यो नि एमबीले भयो। अनि पुस भनेको चाहिँ कस्तो भन्छ नि लाइक हामीले कुनै ओभरराइड गर्नु लाइक स्टेटको चाहिँ त्यहाँ हेर्नु भयो भने त्यहाँ भर्जन हुन्छ क्या। सो हरेक एउटा चेन्ज भयो भने त्यसमा स्टेट चाहिँ एड हुँदै जान्छ क्या वान स्टेपले। अनि त्यो चाहिँ हामीले यदि अब लाइक पहिलाको स्टेटलाई ल्याउनु पर्यो भने त्यो भर्जनलाई चाहिँ अब चेन्ज गरेर अर फोर्स पुस गरेर हामीले पुस गर्न मिल्छ त्यो पुस। सो त्यो दुइटा पनि होइन। सो एकपल्ट ट्राई गर्नु न यो उसमा गरेर होइन टेराफर्म गरेर लाइक ब्याकएन्डमा चेन्ज गरेर गऱ्यो भने त्यो मेन स्टेट फाइल डिलिट गर्नु भएन होइन आफूले टेस्ट आउट गर्दा नि हुन्छ क्या यो। आई थिङ्क यो आइडिया चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। त्यही इनिसियलाइज गरेर यु हेभ अ कपी अनि यु चेन्ज रिमोट ब्याकएन्ड अनि इट विल सिङ्क होइन लाइक ओके। सो या आई थिङ्क त्यो ट्राई गर्नु पर्ला। यु क्यान इन्भाइट अस होइन यु क्यान इन्भाइट मी अनि यु क्यान डु इट लाइक कुनै टाइममा जस्ट एउटा ट्रायल जस्तो। सो या आई थिङ्क हामी टाइम चाहिँ 1 hour प्लस भइसक्यो होइन। सो म एकचोटि प्रोडक्सन इन्भाइरोमेन्टको पनि देखाउँछु है त। सो इट माइट बी अझै एडभान्स होइन यो हामीले अहिले गरेको कुरामै। सो त्यही अब यो टेराफर्म क्लाउड युज गर्न चाहिँ यु जस्ट निड दिस स्पेसिफिकेसन होइन लाइक मेरो रिमोट ब्याकएन्ड चाहिँ आई बी युजिङ दिस अर्गनाइजेसन। यो अर्गनाइजेसन चाहिँ पहिल्यै बनेको हुनु पऱ्यो होइन बट दिस वर्कस्पेस इट डजन्ट निड टु बी देयर। यो चाहिँ त्यही अघि इनिट हान्दाखेरि बन्छ भने जस्तै इट विल बी क्रिएटेड। अनि यसमा इफ यु युज दिस सिन्ट्याक्स होइन सम प्रिफिक्स अनि ड्यास गरेर राख्यो भने चाहिँ एउटा फ्यान्सी कुरा के गर्छ टेराफर्मले भन्दाखेरि चाहिँ म अहिले कुन वर्कस्पेसमा छु होइन आइएम एट प्रोडक्सन। सो इफ आई डु टेराफर्म इनिट उसले चाहिँ मेरो लागि फ्रेस ब्याकएन्ड इनिसियलाइज गर्छ विथ दिस प्रिफिक्स कोल्याब ड्यास अनि यसको पछाडि चाहिँ इट विल ह्यापन मेरो अहिलेको टेराफर्म वर्कस्पेस कि। यो चाहिँ मलाई एकदम राम्रो लागेको कुरा भन्न खोजेको। इफ यु गो हियर अनि इफ यु गो ब्याक टु आवर वर्कस्पेस लिस्ट प्रोडक्सन इन्भाइरोमेन्ट आयो कि। सो इट्स द्याट इजी के आई जस्ट फलोड दिस कन्भेन्सन। यो चाहिँ यो मैले जस्ट एड गरेँ होइन आई जस्ट निड टु गिभ यस्तो खालको एउटा स्ट्रिङ त्यो डकुमेन्टेसनमा कहाँनिर कुनामा राखेको छ यो कुरा होइन
अनि आई ट्राइड इट एन्ड इट वर्क लाइक ओके म चाहिँ वर्क स्पेसको बेसिसमा आई एम स्विचिङ माथि क्लाउडको पनि वर्क स्पेस कि आई थिङ्क यु गाइज सम अफ यु गाइज लाइक कसैले गर्नु होला कसैले चाहिँ कन्फ्युज हुनु होला सो केही क्वेसन छ यसमा सो मैले के गरेँ एउटा वर्क स्पेस बनाएँ लोकल्ली अनि आई जस्ट इनिट गरेँ त्यो गर्ने बित्तिकै एकोर्डिङ टु माई वर्क स्पेसको त्यो स्ट्रिङ उसले चाहिँ माथि एउटा वर्क स्पेस यो बनाइदियो कि लाइक क्लाउडको वर्क स्पेस नै सो अब मैले त्यो जुन लोकल्ली गर्ने वर्क स्पेसमा गरेको कुरा चाहिँ इट विल गो टु दिस कि यहाँ मैले कोल्याब मात्र लेखेको छु नि त सो दिस कम्स फ्रम मेरो लोकल टेराफर्म वर्क स्पेस कि सो इफ आई डु टेराफर्म एप्लाई यसमा केही क्वेसन छ इट्स कन्फ्युजिङ सुरुमा हेलो गाइज डिड आई लस्ट यु सो अघि क्वेसन सोध्नु भएको थियो कसरी इन्भाइरोमेन्ट बनाउँछ भनेर इट्स द्याट दिस इजी के अब यहाँ मेरो भेरिएबल छैन भनेर उसले कम्प्लेन गरिरहेछ इट्स फेचिङ भेरिएबल्स फ्रम अपस्ट्रिम होइन सो वाट आई डिड इनिसियली वाज आई केम हियर अनि आई जस्ट एडेड दोज भेरिएबल्स कि यहाँनिर अब यो म्यानुअल्ली चाहिँ अब सधैँ गर्न मजा आउँदैन होइन डेमोको लागि चाहिँ मैले गरेँ त्यही अघि भनेको टेराफर्म क्लाउडकै छ त्यो युज गरेर चाहिँ यु क्यान पपुलेट दिस भ्यालुज होइन अनि आफ्टर द्याट यु क्यान जस्ट ह्याभ लाइक डिफ्रेन्ट इन्भाइरोमेन्ट के अनि यसको आफ्नो स्टेटहरू सबै छुट्टै बस्छ यहाँनिर अघि भने जस्तो स्टेटको रिभिजनहरू पनि बसिरहेको हुन्छ होइन यु क्यान सी द्याट अन द डेभलपमेन्टवालै अघि नमिलेर आई ट्राइड सो मेनी टाइम्स होइन टु मेक डेमो वर्क त्यो हेल्मको कन्फिगरेसन नमिलेर सो या यस्तै के कुरा चेन्ज भयो ए होइन सरी आई क्लिक द रङ प्लेस होइन या यसमा त्यही अघि हामीले गरेको चेन्ज सो आई थिङ्क दिस एन्सर्स यो क्वेसन इन्भाइरोमेन्ट कसरी बनाउने नयाँ अनि यो चाहिँ वर्क स्पेस चाहिँ यु क्यान डिफाइन अनलिमिटेड भनेको छ है अहिलेसम्म चाहिँ त्यो वर्क स्पेसमा लाइक अथोराइजेसन अथेन्टिकेसन केही गर्न मिल्छ सो द्याट लाइक प्रोडक्सनमा चाहिँ सबैले गर्न नसकोस् भनेर मलाई पनि त्यो चाहिएको थियो अनि आई थिङ्क फ्रीमा चाहिँ त्यो कुरा छैन क्या अरे होइन तर दे इज सम अर्गनाइजेसन सेटिङ जहाँ चाहिँ आई थिङ्क यु क्यान डिफाइन बेसिक लेभल अफ पर्मिसन कि यहाँनिर टिम्समा लेट मी सी है टिम मैले बनाएर त्यसरी त गरेको छैन आई थिङ्क मिल्छ होला सायद मिल्नु पर्यो नि त्यो त प्रो क्लाउडमा भएपछि द्याट्स एक्चुअली रियल्ली अब चाहिन्छ नि त रियल वर्ल्डमा प्रोडक्सनमा दिने यसमा नदिने होइन यो एस्ट्रिक्ट एस प्रोडक्सनमा चाहिँ के भन्छ सिनियरहरूले मात्र पाउने स्टेजिङमा सबले पाउने टाइपको या आई थिङ्क या मोस्ट अफ द थिङ कभर भयो होला एनी लास्ट मोमेन्ट लाइक कमेन्ट्स क्वेसन्स मैले स्टप लाइक सेयरिङ स्टप गरेँ है त हुन्छ लाइक विल टेक अब त्यो लास्ट मिनट क्वेसन्स अनि मेबी ऱ्याप अप गर्नु होला ओके म एउटा क्वेसन सोध्छु ल सो मिलनको एक्सपिरियन्समा स्टेट फाइलहरू बिग्रेको केही त्यस्तो छ बिग्रेको छ So how did you reconstruct it back to original? Because एउटा स्टेट फाइल बिग्रियो भने फेरि सुरुदेखि फेरि अर्कै बनाइदिन्छ त इन्फ्रास्ट्रक्चर मैले बुझाए अनुसार सो हाउ डिड यु डेल्ट विथ इट मेरो केसमा चाहिँ त्यस्तो सिभियर थिएन होइन त्यस्तो हेभी ट्राफिकवाला सर्भरहरू त्यस्तो थिएन सो त्यही टेराफर्म मैले चाहिँ अब त्यही बिकज यु हेभ इन्फ्रास्ट्रक्चर डिफाइनिङ कोड होइन युजली हामीले डाटाबेसहरू चाहिँ म्यानेज गर्दैन मैले पनि गर्दिनँ होइन लाइक टेराफर्मबाट त्यस्तो अलि डेयरिङ भइसकेको छैन होइन सो त्यो बाहेक अरू स्टेटलेस कुराहरूलाई चाहिँ यु क्यान इजिली रिप्लेस नि त अनि त्यति धेरै वरि पनि हुँदैन होइन अब इट डिपेन्ड्स अभियसली कस्तो खालको स्ट्याक छ मेरो केसमा चाहिँ आई वाज लकी अनि आई कुड जस्ट क्रिएट न्यू सर्भर अब कन्फिगरेसन अलिअलि भत्के थियो होइन
अलिअलि बग इन्ट्रोड्युस भएको थियो बिकज आइ एम नट टेस्टिङ माई इन्फ्रास्ट्रक्चर होइन अनि त्यही स्टेट चाहिँ यताउता गर्दा गर्दै के भयो कि त्यो अब एकदम भद्रगोलै भएको थियो कि अनि आई जस्ट क्रिएटेड न्यू होइन तर रियल वर्ल्डमा चाहिँ अब त्यो च्यालेन्जिङ चाहिँ हुनसक्छ त्यो कुरा चाहिँ कहिलेकाहीँ म्यानुअल्ली स्टेट फाइल पनि एडिट गर्नुपर्ने हुनसक्छ क्या त्यो अब बुझेर होइन कति लेभलसम्म जानुपर्ने हुनसक्छ सोफार लकी भनौँ होइन त्यस्तो गर्नु होइन परेको छैन अनि लाइक इट्स नट रियली रेकमेन्डेड कि स्टेट फाइल चलाउने चाहिँ अनि लाइक अनि त्यो एडिट गर्नुपर्ने कन्डिसन नै आउँदैन अब अर्को एउटा सोल्युसन भनेको चाहिँ अब कि त अब इम्पोर्टै गर्नु पऱ्यो होइन रिसोर्स धेरै छ भने चाहिँ इम्पोर्ट गर्न टाइम लाग्छ नत्र अर्को एउटा सोल्युसन अब पुरै अब त्यो युजलेसै भइसक्यो टिएफ स्टेट भन्ने त अब इम्पोर्टै अर्को सोल्युसन थ्याङ्क यू मिलन थ्याङ्क यू तारा ओके ल देन लेट्स ऱ्याप इट अप है आजलाई विल ह्याभ मोर सेसन अलि एडभान्स कुराहरू यो अलिकति बेसिक कुराहरू नै थियो होइन टेराफर्मको अझ इन्टरनल्स अलि रमाइलो कुराहरू यो चाहिँ अलिक काम लाग्ने सबलाई काम लाग्ने खालको भनेर चाहिँ एड गरेको हो खासमा हुन्छ थ्याङ्क यू मिलन थ्याङ्क यू एभ्री वान फर जोइनिङ सो आजलाई यति नै गरौँ सी यु इन नेक्स्ट मिटअप ह्याप्पी होली अनि थ्याङ्क यू ह्याप्पी होली ओके बाई बाई